डिस्कस गर्छु मैले। त्यस पछाडि हाम्रो पीएस को बारेमा चाहिँ नि के कस्तो छ कानुन व्यवस्थाहरू, नेपालमा के कसरी अगाडि बढिरहेछ भन्ने कुरा थोरै गर्छु। त्यसपछि हाम्रो फरेस्ट सेक्टरले चाहिँ नि इन्टरप्राइज डेभलपमेन्टमा के कस्तो कन्ट्रिब्युसन गरिरहेको छ भनेर थोरै, र अन्तिममा चाहिँ नि मैले इम्प्लोइमेन्ट जेनेरेसन के छ फरेस्ट सेक्टरको भनेर चाहिँ थोरै, यो पनि मैले सबै लिटरेचर रिभ्यू गरेरै आएको हो, गरेर ल्याएको छु यहाँनिर। र लास्टमा मैले थोरै यो जीडीपीमा चाहिँ नि हाम्रो फरेस्ट्री सेक्टरको कन्ट्रिब्युसन के छ भनेर डाटाबेसमा थोरै चाहिँ नि यसको पनि मैले एक्सप्लेन गर्नेछु, र लास्टमा थोरै च्यालेन्ज र वे फरवर्ड गरेर सकाउनेछु। साथीहरू, मैले अब सुरु गर्नुभन्दा पहिला थोरै चाहिँ नि अब यो फरेस्ट भनेकै के हो भन्नेबाट सुरु गर्न चाहन्छु। एफएओले 2006 मा यो डिफाइन गरेको रहेछ फरेस्टलाई। उसले के भनेको छ त भन्दाखेरि मोर देन हाफ हेक्टर भन्दा बढी ल्यान्ड भएको र त्यसमा चाहिँ 5 मिटर भन्दा बढी हाइटका रुखहरू भएको र क्यानोपी कभर चाहिँ 10% भन्दा बढी यदि छ भने त्यसलाई चाहिँ नि हामीले वन भनेर भन्दा रहेछौँ भनेर चाहिँ एफएओले 2006 मा चाहिँ यो डिफाइन गरेको छ। त्यसै गरेर हाम्रो डिएफआरएस, तत्कालीन डिएफआरएस, अहिले चाहिँ फरेस्ट रिसर्च ट्रेनिङ सेन्टर भन्छ, त्यो बेला 1999 मा उसले के भनेको छ भन्ने लगभग एफएओ को डिफिनेसनसँग यो पनि मिल्दोजुल्दो छ। मोर देन 10% चाहिँ क्राउन कभर यदि छ र त्यहाँ चाहिँ नि रुखहरू छन् भने त्यसलाई वन भन्छ भनेर चाहिँ डिएफआरएसले 1999 डिफाइन गरेको छ। फेरि हाम्रो वन ऐन जुन अहिले 2076 आएको छ, 76 मा डिफाइन गरेको छ त भन्दाखेरि पूर्ण वा आंशिक रूपले रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई वन भनिन्छ भनेर चाहिँ उसले भनेको छ। अब हाइट कति हुने, बुट्यानको के कस्तो भनेको चाहिँ फरेस्ट हो, निजी वन भयो। कतिपय अरू फेरि निजी वन पनि दर्ता हुने प्रक्रियामा पनि प्रोसेसमा पनि हुन्छ हाम्रो वन पहिलेको जिल्ला वन कार्यालय, हालको डिभिजन वन कार्यालयहरूमा। यो पनि वन ऐनले नै व्यवस्था गरेको विषय भयो। यदि आफ्नो हकभोगको जग्गा कुनै चाहिँ नि निजी आबादीको जग्गा छ भने त्यसलाई चाहिँ वन कार्यालयमा दर्ता पनि गर्न पाउँछौँ हामीले, र त्यसलाई प्लस हाम्रो आफ्नो लगाएको वन दुईटै गरेर त्यो निजी वनको क्याटेगोरीभित्र पर्छ। राष्ट्रिय वन भनेको चाहिँ विशेष गरी निजी वन बाहेकको सम्पूर्ण वन जङ्गल राष्ट्रिय वन नै हो। हाम्रो राष्ट्रिय निकुञ्जहरू, वन्यजन्तु आरक्षीहरू पनि वास्तवमा यो राष्ट्रिय वनकै ब्रोड क्याटेगोरीभित्र पर्छन्, तर मोडालिटी अलिक कमी गरेका छौँ। राष्ट्रिय वनलाई हाम्रो वनले नै भनेको अनुसार चाहिँ विशेष गरी त्यो प्रोटेक्टेड एरियाहरूलाई नलिकन सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबलिती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर्प्रदेशिक वन भनेर यसरी 6-7 प्रकारमा चाहिँ उसले व्याख्या गरेको छ। पहिलाको वनलाई हेर्ने हो भनेदेखि चक्ला वन पनि यो भित्र पर्थ्यो, तर यो अहिलेको वनले चाहिँ चक्ला वनको बारेमा व्याख्या गरेको छैन। अब यहाँ सरकारद्वारा व्यवस्थित वन भनेको चाहिँ साथीहरूलाई थाहा पनि छ होला, ऐन पनि हेर्नुभयो होला। यो भनेको चाहिँ कस्तो भने यो यहाँ वन, साझेदारी, धार्मिक वन यी बाहेकका जुन चाहिँ नि विधिवत रूपमा कुनै संगठित संस्थालाई यदि चाहिँ दर्ता गरिएको छैन त्यो वन भने त्यो वन जिल्लाको जुन चाहिँ नि सरकारद्वारा व्यवस्थित वन हो। संरक्षण क्षेत्र भनेको चाहिँ कस्तो भने पहिलाको वन ऐनले चाहिँ प्रोटेक्टले नाम मात्रै चेन्ज गरेको हो, अरू म्यानेजमेन्ट मोडालिटीहरू, कन्जर्भेसनका मोडालिटीहरू, युजका कुराहरू, कन्ज्युम्सनका कुराहरू सबै एउटै हो, नाम मात्रै चाहिँ वन संरक्षण क्षेत्र भनेर चाहिँ भनेको छ अहिलेको वन ऐनले। हाम्रो जस्तै अब यो पञ्चासे फरेस्टहरू यहाँले सुन्नुभयो होला, यो मदानी फरेस्टहरू गुल्मीको होइन, यी वनहरू चाहिँ नि यो प्रोटेक्ट फरेस्टभित्र पर्छ। सामुदायिक वन त अब थाहा भएकै कुरा भयो। सामुदायिक वन विशेष गरी नेपाल चाहिँ सामुदायिक वनले नै धेरै जसो चिनिएको पनि छ भनौँ, राम्रै भएको छ सामुदायिक वनको म्यानेजमेन्ट, कन्जर्भेसन, युटिलाइजको कुराहरूमा। साझेदारी वन भनेको विशेष गरी यो सामुदायिक वन जस्तै हो, तर यसमा चाहिँ 3वटा चाहिँ नि यसका विभिन्न भनौँ न त्यो म्यानेजमेन्टका पर्सपेक्टिभमा हेर्ने हो भनेदेखि चाहिँ 3टा यसका के भन्छ युजर के भन्ने त्यसलाई त्यो हुन्छ। जस्तै फर इक्जाम्पल एउटा चाहिँ नि पोलिटिकल बडी हुने भयो, त्यहाँको गाउँपालिका नगरपालिकाको केही हुने भयो, त्यसपछि जिल्ला वन कार्यालय पहिलाको, अहिलेको डिभिजन वन कार्यालय त्यसको हकदार हुने भयो, र स्थानीय निकाय, स्थानीय जनता त्यसका हकदार। धार्मिक वन भनेको चाहिँ कुनै त्यस्तो मन्दिरहरू त्यस्तो छ वनमा, त्यो वनलाई चाहिँ धार्मिक वनको रूपमा चाहिँ दर्ता गर्न। कबलिती वन चाहिँ विशेष गरी दुई प्रकारको हुन्छ, एउटा गरिबमुखी कबलिती वन हुन्छ, अर्को चाहिँ व्यावसायिक कबलिती वन हुन्छ। गरिबमुखी भनेको चाहिँ विशेष गरी गरिबको रेखामुनि रहेका जनसङ्ख्यालाई हेरेर चाहिँ यो वन चाहिँ प्रदान गरिन्छ, उपभोक्ताहरूलाई नै प्रदान गर्ने हो, र उनीहरूले चाहिँ यो कबलिती वनमा चाहिँ आफ्नो हिसाबले चाहिँ अब एनटिएफसीहरू अरू वनजन्य वन पैदावारहरू लगाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्छ भन्ने यसको चाहिँ मकसद हो। हालाकि नेपालमा त्यो नभएको हुनसक्छ। त्यसै गरी प्रदेशभित्रको राष्ट्रिय वन भन्ने पहिला थिएन, अहिलेको वनले चाहिँ प्रदेश हाम्रो यो नेपाल संहितामा प्रवेश गरिसके पछाडि वन अथवा त्यसलाई अन्तर्प्रदेशिक वन पनि भनिन्छ। दुईटा प्रदेशमा चाहिँ यदि त्यो वन जोडिएको यदि छ भनेदेखि चाहिँ, किनभने पोलिटिकल बाउन्ड्री हुँदैन वनको हाम्रो, त्यो कारणले गर्दाखेरि त्यसलाई अन्तर्प्रदेशिक वन भनिन्छ। अब थोरै मैले यो नेपाललाई कतिवटा यो फिजियोग्राफिक जोनमा चाहिँ बाँड्न सकिन्छ, डिभाइड गर्न सकिन्छ भन्ने हिसाबले
यसको थरी छ। हामीले आर्टिकलहरू हेर्ने हो भनेदेखि चाहिँ मैले लिएको आर्टिकलबाट चाहिँ मैले यो विशेष गरी 7 थरीको चाहिँ फिजियोग्राफी जोनहरू हुन्छ भनेर चाहिँ यहाँनिर राखेको छु। तराई बेल्ट यो 60 मिटरदेखि 300 मिटरसम्मकोलाई तराई बेल्ट भनेर भनिन्छ भन्ने मैले साभार गरेकोबाट यस्तो भेटाएँ मैले। कहीँ 58 मिटर पनि भन्छ, कहीँ 70 देखि डिभिजन हेर्ने हो भनेदेखि चाहिँ। त्यसै गरी अप टु 1500 मिटरकोलाई हामीले फुटहिल भन्छौँ, जसलाई शिवालिक अथवा चुरे पनि भनेर भन्छौँ। विशेष गरी 700 देखि 1500 मिटरको उचाइको देखिन्छ। त्यसै गरी त्योभन्दा माथि 2700 मिटरसम्मको मान्छ भनेर भनिन्छ। 3500 मिटरसम्मकोलाई मिडल्यान्ड, हिमाज, 1000 मिटर भन्छ हेड जोन भन्छ। कसैले यसैलाई यो फिजियोग्राफिक जोनलाई नै अथवा नेपालको बाँडेको छ। यो 8 सरको मैले विशेष गरी हाम्रो फरेस्ट टाइपको बारेमा थोरै भन्न चाहे। मैले हाम्रो यो डिएफआरएसले त्यति बेलाको डिएफआरएसले 2015 सालमा एफआरएलले भनौँ न वनको सर्वेको जुन नतिजा प्रकाशित गरेको थियो त्यो नतिजा अनुसार नै मैले यहाँ भन्न चाहे। विशेष गरी अब यो म्यानुअल अफ एप्रिसिएसनको बारेमा जुन किताब छ हाम्रो फर्स्ट म्यानुअल फर्स्ट, त्यसको चाहिँ हामीले फरेस्ट ग्रुपको हेर्ने हो भनेदेखि चाहिँ अथवा फरेस्ट टाइप हेर्ने हो भनेदेखि चाहिँ उसले 5 प्रकारको भनेर भनेको छ। स्ट्यान्ड र हाम्रो चाहिने यो डोम्ब्रेजले चाहिँ 1976 र 1972 मा अध्ययन गरेको थियो। उनीहरू दुईटै उनीहरू एक आपसमा कन्फ्लिक्टिङ छन्। कसैले चाहिँ 35 टाइप भनेको छ, कसैले 75 भनेको छ हैन। र मैले यो विशेष गरी यो ब्रोड रुममा चाहिँ अब म्यानुअल एप्रिसिएसनले 6 प्रकारको भनेको छ, टेम्परेरीलाई लोयर र अपर भनेर चाहिँ। र मैले त्यसलाई 5 प्रकारको व्याख्या गरेँ। ट्रोपिकल फरेस्ट भनेको विशेष गरी साल फरेस्टहरू, त्यसै गरी डाल्टोजिया सिस्टम, एकासिया क्याटाटू फरेस्टहरू र यो म्याकेलिया मोनोपेटला अनि लगायतका ट्रोपिकल इभरग्रिन फरेस्टहरू यो चाहिँ ट्रोपिकल क्याटेगोरीभित्र पर्ने भए। सब ट्रोपिकलको कुरा गर्ने हो भने अप टु 2000 मिटरसम्मको हाम्रो क्षेत्र जुन छ त्यसलाई सब ट्रोपिकल भन्छौँ। त्यहाँभित्र चाहिँ विशेष गरी चिलाउने कटुस फरेस्टहरू, चिरपाइन फरेस्टहरू को डोमिनेन्ट र अलस नेपालाइन्सिस उत्तिसको फरेस्ट डोमिनेन्ट त्यहाँ चाहिँ। यो हजुरहरूले पढेकै विषय हो, यसलाई धेरै मैले टाइम दिएन। मैले टेम्परेटको कुरा गर्दाखेरि चाहिँ यसलाई अपर र लोयर भनेर भन्छौँ हामीले। 2000 देखि 3000 को एल्टिट्युडको बिच। त्यसै गरेर तपाईँको एस्कुलस फरेस्टहरू, म्याग्नोलिया एकेरा फरेस्टहरू र यो हजुरको इस्ट सेन्ट्रल र वेस्टतिर फेरि फरक फरक स्पिसिसहरू पाइन्छ। त्यस्तो छ। सबल पाइन भनेको चाहिँ 3000 देखि 4100 मिटरसम्मको उचाइको भित्रको वनलाई हामीले विशेष गरी सबल पाइन भन्छौँ। त्यहाँभित्र एबिस स्पेक्टाबिलिस, एबिस पिन्ड्रो अनि बेटुला उचिलिसिस फरेस्टहरूको बाहुल्य त्यहाँ रहेको हुन्छ। र अल्पाइन भनेको चाहिँ अब 41 मिटरभन्दा 4100 मिटरभन्दा माथिको जुन क्षेत्र छ त्यसलाई अल्पाइन क्षेत्र भनेर भनिन्छ। र त्यहाँभित्र विशेष गरी हाम्रो रोडोडेन्ड्रन फरेस्टहरू, जुनिपेरस इन्डिकाहरू र अल्पाइन मिडोज एसोसिएसन भनेर चाहिँ त्यो अल्पाइन क्षेत्रमा पर्दो रहेछ। यो मैले अघि भने जस्तै कसैले 6 प्रकारमा पनि बाँडेको छ। यो टेम्परेरीलाई चाहिँ नि अपर र लोयर भनेर चाहिँ 2टा क्याटेगोरी गरेको छ र कसैले 5वटा ब्रोड क्याटेगोरीमा पनि डिभाइड गरेको अवस्था चाहिँ छ। अब हामीले समग्र वन क्षेत्रको तथ्याङ्क स्थितिलाई हेर्ने हो अथवा केलाउने हो भनेदेखि चाहिँ मैले भने जस्तै यो डिएफआरएस अथवा एफआरएलले गरेको अध्ययन छ। उसले चाहिँ नि वन क्षेत्र विशेष गरी बढेको देखाएको छ। टोटल वन क्षेत्र हेर्ने हो भने 40.36% वन क्षेत्र छ र जसमा चाहिँ 4.38% चाहिँ हाम्रो बुट्यान क्षेत्र गरेर टोटल फरेस्ट भनेको 44.74% छ। यो यहाँहरूले पढेकै विषय हो र यो हाम्रो डिएफआरएसको वेबसाइटमा पनि छ। यो बुकहरू पढ्न सक्नुहुन्छ यहाँहरूले। त्यसै गरी हाम्रो टोटल स्टिम भोल्युम हेर्ने हो भनेदेखि चाहिँ 98 करोड 23 लाख घनमिटर छ हाम्रो नेपालको वन क्षेत्रको स्थिति। यो टोटल स्टिम भोल्युमको अवस्था। त्यसै गरी चाहिँ नि यसमा सबभन्दा डोमिनेन्ट स्पिसिस भनेको साल प्रजाति नै हो जुन चाहिँ 19% रहेको छ। र एभरेज स्टिम भोल्युम हेर्ने हो भने 165 क्युबिक मिटर प्रति हेक्टर छ। र त्यहाँभित्र चाहिँ औसत रुखको सङ्ख्या हेर्ने हो भने प्रति हेक्टरमा 430वटा रुखहरू चाहिँ परेको देखिन्छ। त्यसै गरी मैले अघि भनेको चाहिँ नेसनल फरेस्ट जुन टाइपहरू छ त्यो टाइपलाई चाहिँ नि त्यो भित्र क्याटेगोरीहरूको अवस्था हेर्ने हो भने वन विभागको मैले उसबाट लिएको यो तथ्याङ्कहरू। सामुदायिक वन हामीसँग 22,000 भन्दा अब भइसकेका रहेछन्, जसको क्षेत्रफल चाहिँ 22 लाख भन्दा बढी भइसकेका रहेछ। त्यसै गरी साझेदारी वन हाम्रा 31वटा छन् अहिले, जसको क्षेत्रफल 75,000 भन्दा बढी छ। चक्ला वन 7वटा हाम्रो दर्ता भएको छ। तर अहिलेको ऐनले चाहिँ चक्ला वनको बारेमा व्याख्या गरेको देखेन मैले। अब यसको म्यानेजमेन्ट मोडालिटी के हुने हो, मलाई साझेदारी वनभित्रै पर्ने हो कि। त्यसै गरी कब्लेती वन हामीसँग 7,766वटा रहेछन्। संरक्षित वन भनेको अहिलेको संरक्षित क्षेत्र, संरक्षित वन अहिलेको वनले चाहिँ वन संरक्षित क्षेत्र भनेर व्याख्या गरेको छ जुन 10वटा छन्। धार्मिक वन भनेको 36वटा। निजी वन, यो निजी वन भनेको चाहिँ यो नितान्त चाहिँ नि डिभिजन वन कार्यालयमा चाहिँ दर्ता भएका फरेस्टहरू हुन्। यो विगत 5-7 वर्षदेखि नै यो तथ्याङ्क अपडेट भएको छैन। वास्तवमा यो समस्या नै यही छ हाम्रो वन विभागको। हुन त अहिले अब यो वनको स्ट्रक्चर नै हेर्ने हो भने कता कता गएको जस्तो छ। डाटाको चाहिँ नि अब म्यानेजमेन्ट कसले गर्ने हो,
डाटा कसलाई दिने हो कसलाई नदिने हो, यो एकदमै समस्या छ। हामीले पनि डाटा माग्दाखेरि चाहिँ अब कोसँग माग्ने भन्ने समस्या के। अब त्यो जिल्लाका अब त्यो 77 डिभिजनलाई फोन गर्दाखेरि पनि नहुने, 84 छन् त्यही पनि। अब वन मन्त्रालयले भन्यो भने डाटा तलबाट पठाउँदैन भन्छ, वन विभागले पनि त्यस्तै। यो चाहिँ समस्या छ। र निजीको तथ्याङ्क हेर्ने हो भने 2458 वटा मात्रै छ, त्यो 4-5 वर्ष पहिलाको तथ्याङ्क नै हो यो। अब हामीले यो वर्ल्डको टप 10 कन्ट्रीको सिनारियो हेर्ने हो भने इन टर्म्स अफ फोरेस्ट एरिया, सबभन्दा बढी फोरेस्ट एरिया ग्लोबल फोरेस्ट एरिया को हेर्ने हो भनेदेखि चाहिँ रसियन फेडरेसनसँग 20% फोरेस्ट रहेछ। यो विश्वकै टोटल फोरेस्ट एरियाको 20% फोरेस्ट चाहिँ रसियन फेडरेसनसँग रहेछ। यो भनेको चाहिँ यो अस्ट्रेलियाको टोटल त्यो भूभाग भन्दा पनि बढी छ रे यो रसियन फेडरेसनसँग वन क्षेत्र हेर्नुस्। र उसको आफ्नो ल्यान्ड एरियाको 50% मात्र रहेछ। फेरि ब्राजिलसँग उसको आफ्नो ल्यान्ड एरियाको 59% छ, टोटल ग्लोबल फोरेस्ट एरियाको 12% छ। क्यानाडासँग उसको आफ्नो 38, अनि अमेरिकामा 34% फोरेस्ट रहेछ, चाइनामा 22%, कङ्गोमा 67%, अस्ट्रेलियामा 16%, इन्डोनेसियामा 53%, पेरुमा 58%, इन्डियामा 24% फोरेस्ट छ। यो मैले चाहिँ यो आइएमएफ को रिपोर्टबाट लिएको, आइएमएफ र वर्ल्ड ब्याङ्कको रिपोर्टबाट लिएको। यो इन्डियाको फोरेस्ट कसैले 22.something पनि भनेर भनेको छ, र त्यो आइएमएफ 2018 लेटेस्ट डाटा हो यो। त्यसले चाहिँ तपाईको 24% भनेर भनेको छ इन्डियासँग। सबभन्दा बढी फोरेस्ट चाहिँ कङ्गोमा, उसको आफ्नो ल्यान्ड एरियाको टप 10 फोरेस्ट हेर्ने हो भनेदेखि चाहिँ कङ्गोमा 67% रहेछ। त जापानमा अझ 70% छ भन्ने सुनेको छु। तर जापानको चाहिने फोरेस्ट ओल्डको क्याटेगोरी भित्र चाहिँ यो 2% भन्दा नि कम हुने भएर टप 10 राखेको छैन होला हैन। र टप 10 भित्रको सिनारियो हेर्ने हो भने कङ्गोसँग उसको आफ्नो ल्यान्ड एरियाको सबभन्दा बढी फोरेस्ट 67% छ, र ओल्डकै हेर्ने हो भने रसियन फेडरेसनको 20% फोरेस्ट रहेको अवस्था रहेछ। अब हाम्रो छिमेकी मुलुकहरूको वन क्षेत्रको स्थिति हेर्ने हो भने चाहिँ भुटानसँग पनि धेरै छ, 72% फोरेस्ट रहेछ भुटानसँग। अब नेपालसँग भइहाल्यो, श्रीलङ्कामा 33%, चीनमा 22%, यी भारतमा लागि भने जस्तै काहीँ 24% भने चाहिँ 21.54% भनेको रहेछ। बङ्गलादेशसँग 10%, अफगानिस्तानमा 2% र पाकिस्तानमा चाहिँ 1%, लगभग 2% भनौँ न, 1.85% फोरेस्ट रहेछ। त्यसै गरी हाम्रो यो अहिलेको यो डिएफआरएसले चाहिँ नि यो प्रदेशगत वन क्षेत्रको स्थिति पनि निकालेको छ। यसरी हेर्ने हो भने सबभन्दा बढी चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ 57% चाहिँ फोरेस्ट रहेछ। तर सुदूरपश्चिमको ल्यान्ड एरिया हेर्ने हो भने धेरै कम छ। फेरि ल्यान्ड एरिया कर्णालीको ठुलो छ। त्यो हिसाबले चाहिँ बागमतीमा पनि सेकेन्ड हाइस्ट 53% फोरेस्ट रहेछ। यस्तो छ प्रदेशको अवस्था। त्यसै गरी हाम्रो प्रदेशकै कुरा गर्ने हो भनेदेखि चाहिँ धेरै प्रदेशहरू चाहिँ वन क्षेत्र नभएका पनि छन्। धेरै जसो स्थानीय तहहरू कुरा गर्ने हो भनेदेखि चाहिँ फर इक्जाम्पल प्रदेश नम्बर 1 का 13 वटा स्थानीय तहहरूमा वन क्षेत्र रहेको देखिएन हेर्नुस्। त्यसै गरी सबभन्दा बढी चाहिँ प्रदेश नम्बर 2 का स्थानीय तहहरूको स्थिति हेर्ने हो भने 84 वटा स्थानीय तहहरूमा वन क्षेत्र रहेको देखिँदैन। वन क्षेत्र बिन छ, त्यो तथ्याङ्कले त्यो भन्छ। अरू त अघि मैले भने जस्तै यो डाटाहरू चाहिँ अघि भने जस्तै भइहाल्यो। सबभन्दा बढी चाहिँ 7 नम्बर सुदूरपश्चिम प्रदेशमा चाहिँ सबभन्दा वन क्षेत्र रहेको छ। थोरै यो डिफोरेस्टेसनको बारेमा थोरै भन्नु पर्दाखेरि चाहिँ अब एफएओले 2001 मा चाहिँ अब व्याख्या गरेको छ डिफोरेस्टेसन भने के हो त भन्दाखेरि मिनिमम 10% थ्रेसहोल्ड भन्दा पनि त्यो कम यदि भयो भने, फोरेस्ट डिग्रेड भयो भने, त्यसको क्यानोपी कभर रिड्युस भयो भनेदेखि चाहिँ त्यसलाई डिफोरेस्टेसन भएको भनेर भन्दो रहेछ एफएओले। र अहिले वर्ल्डकै सिनारियो हेर्ने हो भनेदेखि चाहिँ विश्वमा नै वन क्षेत्र घटिरहेको तथ्याङ्कले देखाउँछ। 1990 मा विश्वको तपाईको वनको क्षेत्रफल 31.6% थियो रे 1990 मा। तर त्यो अहिले घटेर 2015 को डाटा हो। 2015 मा हेर्ने हो भनेदेखि चाहिँ 30.6% वन क्षेत्र मात्रै विश्वभरिमा अवस्थित छ। त्यो चाहिँ नै पर इयर चाहिँ 0.13% ले चाहिँ घट्दो अवस्थामा छ, र यो थ्रेटनिङ नै हो वास्तवमा भन्ने हो भनेदेखि चाहिँ। त्यसै गरी सबभन्दा लार्जेस्ट फोरेस्ट एरिया लस हेर्ने हो भनेदेखि ट्रोपिक्सको कन्ट्रीहरूमा, पार्टिकुलरली साउथ अमेरिका र अफ्रिकामा चाहिँ देखिन्छ। र एफएओकै तथ्याङ्क अनुसार चाहिँ नाइजेरियासँग चाहिँ वर्ल्डकै हाइएस्ट डिफोरेस्टेसन रेट चाहिँ मैले देखाउँछु डाटामा अहिले। यो नाइजेरिया हेर्ने हो भनेदेखि चाहिँ 5% पर इयर भनेको एकदमै एलार्मिङ रेट हो। यो भनेको चाहिँ 5% पर इयरले चाहिँ फोरेस्ट एरिया घटिरहेको रहेछ नाइजेरियामा। र अरू कन्ट्रीहरू पनि हामीले हेर्न सकिन्छ। ब्राजिलको हेर्ने हो भनेदेखि चाहिँ 0.2% ले घटिरहेछ, इन्डोनेसियाको 0.7% ले घटिरहेछ, म्यानमारको 1.8% ले घटिरहेछ। त्यसै गरी टप 10 कन्ट्रीहरूको हेर्ने हो भने यो दरले चाहिँ नि फोरेस्ट एरिया विश्वमा नै घटिरहेको अवस्था छ। र धेरै कन्ट्रीहरूले विश्वका धेरै कन्ट्रीहरूले मैले टप 10 कै डाटा लिएको छु यहाँनिर फोरेस्ट एरिया गेन पनि गरेको अवस्था छ साथीहरू। चाइनामा चाहिँ 0.8% ले चाहिँ फोरेस्ट गेन भइरहेछ। विशेष गरी चाइनामा चाहिँ रोड साइड प्लान्टेसन हामीले हेर्यौँ भने विश्वमा नै उत्कृष्ट छ रे चाइनामा रोड साइड प्लान्टेसन। इभन उनीहरूले यो हाउसिङमा पनि चाहिँ नि प्लान्टेसन, ठुल्ठुलो हाउसिङहरू हुन्छ नि, त्यहाँ पनि उनीहरूले यो प्लान्टेसन गरेको अवस्था छ।
त्यही किसिमको म्यानेजमेन्ट मोडालिटी अपनाएर अस्ट्रेलियामा पनि फरेस्ट गेन गएको छ। हुन त यो अहिले अब यो अस्ट्रेलियामा आगोले गर्दा धेरै वन क्षेत्र नाश भएको छ। यो 2015 को डाटा भएको भएर चाहिँ त्यो बेला चाहिँ 0.2% ले चाहिँ गेन गरेको अवस्था रहेछ। सबभन्दा बढी गेन चाहिँ फिलिपिन्समा 3.3% ले फिलिपिन्सले आफ्नो फरेस्ट चाहिँ गेन गरेको अवस्था रहेछ। इन्डियामा पनि खासै डिफरेस्टेसन भन्दा पनि फरेस्ट गेन भएकै रहेछ। 0.3% ले इन्डियाको पनि फरेस्ट गेन भइरहेको अवस्था रहेछ। थोरै हामी नेपालको कन्डिसन हेर्ने हो, नेपालमा के कस्तो छ त डिफरेस्टेसन भनेर चाहिँ भन्ने हो भने मैले डिएफआरएसकै डाटा लिएँ त्यो बेलाको। त्यो बेलामा चाहिँ 1980 देखि मिड 1990 10 वर्षको अवधिमा पर इयर चाहिँ 1.7% ले फरेस्ट घटेको अवस्था रहेछ। त्यसै गरी 78 देखि 94 को डाटा लिने हो भनेदेखि चाहिँ यो विभिन्न मितिको डाटा छ। धेरैबाट साभार गरेको भएर यहाँ अब सिक्वेन्सियली नहुन सक्छ डाटाहरू, साथीहरू त्यही हिसाबले बुझ्दिनु होला। 1978 देखि लिएर 1994 यो बिचमा पनि तपाईको हिलमा 2.3% ले घटेको रहेछ र तराईमा चाहिँ 1.3% ले घटेको रहेछ। त्यसै गरी यो युनेपले चाहिँ अध्ययन गरेको त्यो बेलाको उसले यो 20 वर्षमा चाहिँ 1.8% ले चाहिँ नेपालको वन क्षेत्र घटेको देखाएको छ, युनेप युनाइटेड नेसन इन्भाइरोन्मेन्ट प्रोग्राम। त्यसै गरी अहिलेको हाम्रो यो डिएफआरएस को एफआरए को रिपोर्ट 2015 मा उसले प्रकाशित गरेको रिपोर्ट हेर्ने हो भनेदेखि चाहिँ तराईमा 0.18 र चाहिँ नि चुरियामा चाहिँ 0.44% ले चाहिँ फरेस्ट घटेको भनेर उसले भनेको छ। तथापि मिडिलमा हाई हिमालमा माउन्टेनमा चाहिँ फरेस्ट घटेको देखाएको छैन उसले। तराई र चुरियामा मात्रै फरेस्ट घटेको छ। डिफरेस्टेसन रेट चाहिँ 0.44 चुरियामा र 1.08% चाहिँ तराईमा छ भनेर चाहिँ भनेको छ। यस्तो छ। अब यसका कजहरू अब थोरै हामीले चर्चा गर्ने भनेदेखि चाहिँ विशेष गरी म यसमा धेरै गएन। पपुलेसन ग्रोथ विशेष गरी मेन कज भइहाल्यो। हाम्रो देशको पपुलेसन चाहिँ इयर बाई इयर चाहिँ बढेको अवस्था छ। अब 2078 मा फेरि अब सेन्सस हुँदैछ। अब अहिले 3.5 करोड भनेर हामीले त्यही 2068 को जनगणनाको पढिरहेको छौँ। अब मलाई लाग्छ 3 करोड भन्दा पक्कै नाग्छ होला। त्यो एउटा कारण विशेष गरी भइहाल्यो। त्यसै गरी फ्युल वुड एज अ मेजर सोर्स अफ इनर्जी भनेर चाहिँ यसले पनि चाहिँ वन क्षेत्र घटाएको भनेर तथ्याङ्कहरू देखाएको छ। लाइफ स्टक एन्ड ग्रेजिङ मेजर त्यो पनि भइहाल्यो। त्यसै गरी माइग्रेसन जुन हाम्रो छ एकदम बढ्दो गतिमा अहिले, विशेष गरी तराईको त्यो झर्ने मान्छेहरू, पहाडमा मान्छेहरू चाहिँ विशेष गरी चाहिँ तराईतिर सेटल हुने र तराईमा पनि वन क्षेत्र फाँडेर बस्ने। हालाकि अहिले रिसेन्ट इयरमा नआयो, तर वान अफ द कज पनि चाहिँ हो। पपुलेसन ग्रोथ रेट डाटा हेर्ने हो भने मैले यो मात्र यो राखेको डाटा यहाँ 2011 कै सेन्सस हो। यो अहिले चाहिँ 1.4 को गतिले चाहिँ पपुलेसन ग्रोथ भइरहेको छ, जुन चाहिँ पहिलेको भन्दा चाहिँ घटेको छ। पहिलाको सेन्ससले चाहिँ 2.25% ले चाहिँ त्यो चाहिँ 1.40 छ। अबको चाहिँ 10 इयर त्यसले भन्ला र यो गतिमा पपुलेसन रेट चाहिँ भएको छ, यो डाटाले देखाउँछ। त्यसै अरू अन्य कजमा चाहिँ मैले भने इलिगल टिम्बर हार्भेस्टिङ छ। त्यसमा एक्टिभिटी हाम्रो चाहिँ डे बाई डे अहिले बढिराखेको छ। यो सबै वन क्षेत्रमै हेर्ने, हाम्रो वन मन्त्रालयको तथ्याङ्क हेर्ने हो भनेदेखि चाहिँ यो मैले त्यो बेलामा वन मन्त्रालयमा काम गर्दाखेरि एउटा बुक पब्लिस गरेको थिएँ 2075 सालमा। त्यो डाटाले चाहिँ के भन्छ त भन्दाखेरि त्यो 2075 सम्मको 2 वर्ष अगाडिको भनौँ न 16,000 हेक्टर हामीले अहिलेसम्म राष्ट्रिय वन क्षेत्र अन्य परियोजना दिइसकेको अवस्था रहेछ। हेर्नुहोस्, यो भित्र अब विभिन्न किसिमको अब जलविद्युत विशेष गरी अनि विद्युत प्रसारण गर्ने कुराहरू, सिँचाइको कुराहरू, सुरक्षा निकाय, सरकारी कार्यालय, आयोजना परियोजना विभिन्नलाई चाहिँ वन क्षेत्र दिने जुन हाम्रो मननमै व्यवस्था छ। यो 16,000 हेक्टर त अहिलेसम्म हेर्ने हो 20,000 हेक्टर चाहिँ गइसक्यो होला वन क्षेत्र। यसले पनि बिस्तारै घटेको छ। झन् अहिले त अब सुकुम्बासी समस्या समाधान आयोग बनेको छ। अब त्यो आयोगले चाहिँ कति वन क्षेत्र बाँड्ने हो, विशेष गरी त्यो चाहिँ चुनौतीको विषय हुनसक्छ हाम्रो वन क्षेत्र घट्ने हिसाबमा। त्यसै गरी अब टुरिज्मको कुराहरू छ, ट्रेकिङहरू हामी गर्छौँ, जहाँ पाए त्यहीँ हामीले चाहिँ दाउरा काटेर हुन्छौँ विभिन्न किसिमका त्यो ट्रेकिङ रुटहरूमा होइन, त्यसले पनि केही घटेको अवस्था छ। अब हाम्रो फरेस्ट पोलिसीका कुरा गर्ने हो भने फरेस्ट पोलिसीमा हाम्रा पोलिसीहरू धेरै छन्। पोलिसीहरूलाई चाहिँ इफेक्टिभ तरिकाले हामीले चाहिँ नि इम्प्लिमेन्ट गरेको अवस्था छैन। वन क्षेत्र अतिक्रमण नियन्त्रण रणनीति 2068 आयो हाम्रो, तर त्यो रणनीति हेर्ने हो भने धेरै राम्रो कुराहरू त्यहाँनिर छ, तर त्यो लेखेको कुराहरू चाहिँ लाइन बाई लाइन हामीले फलो गरेको अवस्था छैन। त्यही भएर एउटा पोलिसी पनि हाम्रो यो डिफोरेस्टेसनको बाधक हुनसक्छ भनेर राखेको मैले यहाँनिर, यो युनेपले नै भनेको कुरा हो। अब त्यसै गरी पोलिटिकल नन पोलिटिकल कुराहरू छन्, कल्चरल युजका कुराहरू छन्। अर्थक्वेकले पनि हाम्रो अर्थक्वेकको डाटा हेर्ने हो भनेदेखि त्यो भूकम्पले पनि त्यो बेला जसले गर्दाखेरि क्षेत्र चाहिँ घटेको त्यो डाटा पनि देखाउँछ। त्यस्तो छ अवस्था। अब मैले आजको विशेष गरी यो आजको मेन टपिकमा छिरेँ म। अब 15-20 तथापि मैले जम्मा 4-5 डाइमेन्सन मात्रै यहाँ पढेको छु। विशेष गरी हेर्ने हो भने इकोनोमीमा फर्स्टली असर गर्ने कुराहरू हेर्ने हो भने हाम्रो इन्डाइरेक्ट बेनिफिट नै धेरै छ वास्तवमा। हुनसक्छ डाइरेक्ट बेनिफिट हाम्रो काउन्टमा देखिएको छ, बेनिफिट बढी लिइरहेको छौँ, तर हुन त डाइरेक्ट नै बढी हुन्छ। तथापि त्यो कारणले गर्दाखेरि यो हेर्ने हो भने वन क्षेत्रको उपयोगिता हेर्ने हो भने
यो धेरै टाइपको जडीबुटी, ऊर्जा तथा इन्धन, कृषि, पशुपालन भेग छ यसको उपयोगिता हेर्ने हो भने। र बेसिक कुरा के भन्दाखेरि नेपाल गभर्मेन्टले वन क्षेत्रको उपयोगितालाई त्यो किसिमले चर्चा परिचर्चा गरेको अवस्था छैन, त्यति ध्यान दिएको अवस्था छैन। जिडिपीको कुरा गर्ने हो भने पनि वन क्षेत्र चाहिँ कृषिसँग जोडेर आएर मत्स्यसँग जोडेको छुट्टै वन क्षेत्रको जिडिपी कति, वन क्षेत्रको योगदान कति हो भनेर होइन, यो चाहिँ विडम्बना छ। तर उपयोगिता हेर्ने हो भने यसको धेरै डाइभर्स छ। अब मैले भनेका विभिन्न डाइमेन्सनहरूमध्ये यो फर्स्ट डाइमेन्सन नेसनल फोरेस्टको र हाम्रो नेसनल पार्क वन्यजन्तु आरक्षको रोयल्टी कति छ त भन्ने कुराले पनि हाम्रो अहिलेसम्म काउन्ट भएको यही रोयल्टी हो। हेर्नुहोस्, म अहिले राष्ट्रिय प्राकृतिक वित्त आयोगमा काम गर्छु र मेरो विशेष गरी त्यहाँको काम भनेको चाहिँ यही वन क्षेत्रबाट आएको रोयल्टीलाई चाहिँ नि 3 तहका सरकारमा डिस्ट्रिब्युट गर्ने हो। अब रोयल्टीबाट के कति मात्रामा रोयल्टी उठ्छ, जम्मा हुन्छ, योगदान चाहिँ यति छ है भनेर एकदम रफ भन्ने गर्छौँ, एकदम कङ्क्रिट डाटा दिने अवस्था हामीसँग त्यस्तो छ। विशेष गरी राष्ट्रिय चाहिँ रोयल्टीको डाटा हेर्ने हो भने हाम्रो चाहिने गत वर्षको रोयल्टी वन क्षेत्रको मैले यही चालु आवकको भनौँ, मैले चाहिँ यो हामीले वित्त आयोगबाट चाहिँ यो बाँडफाँड गर्ने प्रोजेक्टलाई डाटा कलेक्सन गरेको थिएँ र 80 करोड चाहिँ रोयल्टी राष्ट्रिय वन क्षेत्रबाट 80 करोड रोयल्टी चाहिँ उठेको डाटाले देखाउँछ। त्यसै गरी हामीले यो राष्ट्रिय निकुञ्ज तथा प्रोटेक्टेड एरिया, यो टोटल प्रोटेक्टेड एरियाहरूको रोयल्टी हेर्ने हो भनेदेखि चाहिँ हालसम्म उठेको रोयल्टी भनेको 40 करोड छ। गत वर्षको डाटा भन्दा अहिले केही घटेको छ। विशेष गरी अब यो प्रोटेक्टेड एरियामा रोयल्टी उठ्ने भनेको चाहिँ टुरिस्टको एक्टिभिटीहरूले नै हो। अब विगत चैतदेखि देश चाहिँ विशेष गरी अब कोभिड-19 को कारणले गर्दा लकडाउनमा गएको र टुरिस्टहरू आउन नपाएको कारणले गर्दाखेरि चाहिँ प्रोटेक्टेड रोयल्टी चाहिँ एकदमै घटेको छ। गत वर्ष हामीले 67 करोडको रोयल्टी बाँडेका थियौँ र यो वर्ष चाहिँ हाम्रो जम्मा 40 करोड उठेको छ। र अब मलाई लाग्छ यो नै अन्तिम हो यो आवकको चाहिँ, र यसले अब कति आवरसम्म असर पार्छ यो चाहिँ हेर्न बाँकी नै छ। र वन क्षेत्रको पनि गत वर्ष हामीले 90 करोडको चाहिँ रोयल्टी बाँडेका थियौँ, यो वर्ष 10 करोड चाहिँ घटेको अवस्था छ। अब थोरै पेसको कुरा गर्ने हो भनेदेखि चाहिँ पेस भनेको त यहाँ सबैले बुझ्नुहुन्छ होला र यहाँहरूको सिलेबसमा पनि छ होला, पढ्नुहुन्छ होला। पेमेन्ट फर इन्भाइरोमेन्टल सर्भिसेस भनेको चाहिँ यो पहिला हाम्रो विभिन्न किसिमका पोलिसीहरू अथवा लिगल इन्स्ट्रुमेन्टहरूले पनि यसलाई चाहिँ नि मेटेरियलाइज गरेको अवस्था थिएन। र अहिलेको बनेन 2076 हेर्ने हो भने चाहिँ वातावरणीय सेवा सम्बन्धी व्यवस्था भनेर चाहिँ हाम्रो बनेनले पनि यसलाई चाहिँ व्यवस्थित गरेको अवस्था छ। पेमेन्ट फर इन्भाइरोमेन्टल सर्भिस भनेको के हो त भन्दाखेरि हामीले यो इन्भाइरोमेन्टल जुन हाम्रा सर्भिसहरू छन्, वातावरणीय सेवाहरू छन्, वनसँग सम्बन्धित सेवाहरू छन्, ती सेवाहरूलाई युज गरे बापत चाहिँ हामीले केही रकम चाहिँ पेमेन्ट गर्ने हो। पेमेन्ट कसलाई गर्ने त भन्दाखेरि जुन चाहिँ अफेक्टेड कम्युनिटी अथवा लोकालिटी छ त्यसलाई चाहिँ हामीले पेमेन्ट गर्ने हो। मैले अघि भने जस्तै अब वनले पनि यसलाई मेटलाइज गरिसकेको अवस्थामा बिस्तारै यसले चाहिँ अब गति लिएला। तर यसको रेट कति हुने भनेर चाहिँ यसको रेटमा अझै डिबेट छ, कति तिर्नुपर्ने हो भनेर वनले पनि तोकेको अवस्था छैन। सायद नेवालीमा केही कुरा आउला। र विशेष गरी यो फोरेस्ट सेक्टरको चाहिँ इकोनोमिक कन्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने यो पेमेन्ट फर इन्भाइरोमेन्टल सर्भिस पनि एउटा इम्पोर्टेन्ट सेक्टरको रूपमा रहेको छ। र विशेष गरी यो पेसलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ कार्बन सिक्वेस्ट्रेसन, त्यसै गरी रिक्रिएसनल युज, त्यसै गरी बायोडाइभर्सिटी कन्जर्भेसन, अनि सेनिक ब्युटी अफ द फरेस्ट, सोइल फर्मेसन, पोलिनेसन इत्यादि कुराहरूमा चाहिँ हामीले पेसलाई जोड्न सक्छौँ होइन। र यो हामीले यो पेसको उदाहरण चाहिँ हामीले यो कुलेखानी हेटौडाको जुन कुलेखानी छ त्यो कुलेखानी जब आयोजना जुन छ त्यसलाई हामीले एउटा बेस्ट इक्जाम्पलको रूपमा लिन सक्छौँ। त्यो कुलेखानीले के गरेको थियो त भन्दाखेरि त्यो बेलामा त्यो एफेक्टेड कम्युनिटीहरू, त्यो वाटरसेडको चाहिँ नि एफेक्टेड कम्युनिटीहरू कुन कुन छन् त्यो कम्युनिटीलाई चाहिँ त्यो जलविद्युत आयोजना त्यो सञ्चालन गर्ने निकायले चाहिँ उसलाई पर इयर यति भनेर चाहिँ रोयल्टी तिर्दो रहेछ। हेर्नुहोस्, त्यो इक्जाम्पल हो। त्यसै गरी हामीले चाहिँ यो धरानको एउटा सर्दो वाटरसेड भन्ने छ, त्यहाँ पनि चाहिँ रोयल्टी यो पेस बापत चाहिँ पैसा तिर्ने व्यवस्था त्यहाँ पनि रहेछ। विशेष गरी त्यो चाहिने वाटरसेडको हामीले भ्यालुएसन यदि गर्ने हो भने एउटा आर्टिकल भेटाएको थिएँ मैले, र त्यसको भ्यालुएसन गर्ने हो भनेदेखि चाहिँ 60 मिलियन चाहिने पर इयर चाहिँ त्यो पेस बापत त्यो सर्दो वाटरसेडबाट पैसा आउँदो रहेछ। ल हेर्नुहोस्, तर त्यो हालाकि यो ठ्याक्कै अहिले प्रचलनमा छैन। त्यो वाटरसेडभित्रको वाटर अनि त्यसको फोडर, फोरेज, पेबल्स, पल्डरहरूको कुरा गर्ने हो र तिनीहरूलाई भ्यालुएसन यदि गर्ने हो भने 60 मिलियन पर इयर चाहिँ त्यति पैसा चाहिँ आउँदो रहेछ। त्यस्तो छ। त्यसै गरी जुन अब हाम्रो यो रेड कार्बन केन्द्र छ, त्यो रेड कार्बन केन्द्रले पनि अब चाहिँ ओल्डबाट अहिले पैसा पाउने चरणमा छ। तराईका उसले विशेष गरी ताल अन्तर्गत जिल्लाहरूमा चाहिँ अहिले यो के भन्छ कार्बन कति कार्बन चाहिँ कन्ज्युम गर्छ ती फोरेस्टहरूले, विशेष गरी साल फोरेस्टहरूले, ट्रोपिकल साल फोरेस्टहरूले पर इयर यति
कार्बन चाहिँ यसले कन्ज्युम गर्दो रहेछ भन्ने भयो भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ हेर्ने हो भने कार्बनको प्राइस चाहिँ 3 देखि 5 के अरे $5 देखि चाहिँ यो भेरिएसन छ। फेरि $5 देखि चाहिँ $53-55 सम्म चाहिँ यसको अन्तर्राष्ट्रिय मार्केटमा पैसा रहेछ। र हाम्रो जङ्गलमा यति कार्बन छ भनेर हामीले चाहिँ भन्न सक्यौं भनेदेखि चाहिँ पर टन कार्बनको प्राइस चाहिँ त्यो 5 देखि चाहिँ $53 रहेछ। र त्यसमा चाहिँ हामीले एभरेजमा पनि 5 अथवा चाहिँ 10 त्यसरी बेच्न सक्यौं भने चाहिँ थुप्रो पैसा चाहिँ त्यहाँबाट हामीले आउन सक्ने अवस्था छ। त्यस्तो छ साथीहरु। र हाम्रो एफआरए को रिपोर्ट हेर्ने हो भने हाम्रो चाहिँ के भन्छ यो वन क्षेत्रमा कार्बनको कुरा गर्ने हो भनेदेखि एभरेजमा चाहिँ 176 टन पर हेक्टर रहेछ। र 176 टन पर हेक्टरलाई हामीले चाहिँ टोटल फोरेस्ट एरियामा मल्टिप्लाई गर्ने हो भने हिसाब यहाँले निकाल्न सक्नुहुन्छ। र त्यसलाई हामीले फेरि एभरेजमा $5 पर टन हामीले हिसाब गर्यौं भनेदेखि थुप्रो पैसा हाम्रो फोरेस्ट कार्बनबाट पेस्टको रूपमा आउँदो रहेछ साथीहरु। यो चाहिँ इम्पोर्टेन्ट सेक्टर पनि छ पेस्ट चाहिँ। र हाम्रो रेड कार्बन केन्द्रले अहिले काम पनि गरिरहेको अवस्था छ। हालाकि उले पुरै देशभरिको वन क्षेत्रमा उले पुग्न सकेको अवस्था छैन। तराईका जिल्लाहरुमा विशेष गरी ताल अन्तर्गत जिल्लाहरुमा चाहिँ काम गरिरहेको छ। र डब्ल्युडब्ल्युएफले चाहिने पैसा पनि लगभग एग्रिमेन्ट भइसकेको अवस्था पनि छ। यस्तो छ। थोरै मैले एउटा यो के भन्छ जुन हाम्रो चाहिँ यो प्रदूषण नियन्त्रणका लागि वातावरण शुल्क भन्ने यहाँले सुन्नुभयो होला। त्यो यो के छ भने प्रत्येक पेट्रोल पम्पहरु जुन छन् ती पेट्रोल पम्पहरुले 1 लिटर पेट्रोल बापत चाहिँ अब कति दिने हो 50 पैसाको दरले त्यो बेला रहेछ 50 पैसाको दरले चाहिँ उनीहरुले त्यो तिर्दो रहेछ हेर्नुस्। र त्यसको रकम हेर्ने हो तपाईको अहिलेसम्म भने 7 अरब 34 करोड रुपैयाँ जम्मा भएको रहेछ। ल हेर्नुस् सम्पूर्ण हाम्रो यो पेट्रोलियम पदार्थबाट चाहिँ यत्रो पैसा जम्मा भएको रहेछ। वन काइन्ड अफ पेस यो पनि हुन सक्छ। र यो पैसाको युटिलाइजेसन अहिलेसम्म भएको छैन। मलाई लाग्छ यो रेभेन्यू डिस्ट्रिब्युसनमा यो पैसा जान्छ। तर त्यसरी जानुपर्ने यो वास्तवमा होइन। यो दुःखद कुरा छ। वन मन्त्रालय यसमा लिड गर्नुपर्छ भन्छु म। यो पैसा भनेको विशेष गरी वातावरणीय सेवा शुल्क यो यदि हो भनेदेखि चाहिँ अब यो प्रदूषण के कति मात्रामा भइराखेको छ त्यो प्रदूषण नियन्त्रण गर्न नै खर्च हुनुपर्ने हो यो। तर त्यो मैले अर्थ मन्त्रालयसँग बुझ्दाखेरि त्यो पैसा यो पैसा पनि हजुरको अब त्यो राजस्व बाँडफाँडकै भागमा चाहिँ विभिन्न किसिमका गभर्नमेन्टहरुले त्यसरी पाएको अवस्था छ। स्थानीय निकाय, प्रदेश सरकार र संघ सरकारले यसरी बाँडेको अवस्था छ। तर त्यो चाहिँ दुर्भाग्य हो। त्यसरी बाँड्नु हुँदैन भन्ने कुरा हो। यो पैसा चाहिँ कम्तीमा 7 अरब पैसा चाहिँ हो। यसको चाहिँ युटिलाइजेसन चाहिँ वास्तवमा प्रदूषण नियन्त्रणलाई नै गर्नुपर्छ भन्ने कुरा हो। र यो रकमको के रहेछ भने प्रत्येक महिनाको 25 गते भित्र चाहिँ अन्य राष्ट्रहरु बुझाए जस्तै आयल निगमले अर्थ मन्त्रालयमा तोके खातामा जम्मा गर्नुपर्ने रहेछ। र 25 गते भित्र नबुझाए भने चाहिँ उले 15% का दरले चाहिँ जरिवाना लाग्ने यो व्यवस्था रहेछ। र यो रकम बुझाएको जानकारी वन मन्त्रालय पनि दिनको भन्छ अर्थ मन्त्रालयले। तर वन मन्त्रालयमा बुझ्दाखेरि चाहिँ यो वन मन्त्रालय हामीलाई थाहा छैन भने जस्तो कुरा सुनिनमा आउँछ हेर्नुस्। तर वास्तवमा यो होइन। वास्तवमा यो वनकै पैसा हो अथवा वन वातावरण जोगिनमा यो पैसा खर्च गर्नुपर्छ भन्ने कुरा हो। र वन मन्त्रालयले लिड गर्नुपर्छ भन्ने लाग्छ मलाई यो कुरामा। त्यसैगरी इकोनोमिक डाइमेन्सनको वान अफ द इम्पोर्टेन्ट सेक्टर भनेको चाहिँ यो फरेस्ट सेक्टर इन्टरप्राइज डेभलपमेन्ट पनि वान अफ द इम्पोर्टेन्ट सेक्टर हो। तथापि यसमा चाहिँ त्यति ध्यान दिएको अवस्था अहिले पनि हामीले हेर्ने हो भने त्यति छैन। इन्टरप्राइज डेभलपमेन्टमा हामी त्यति अझसम्म हामी पसिसकेका छैनौँ जस्तो मलाई लाग्छ। यो डिओआई को डाटा हेर्ने हो भने 2013 सालसम्ममा कम्तीमा 10,000 फोरेस्ट इन्डस्ट्री छन् भनेर उले भनेको थियो। तर यो डाटा भन्दा धेरै बढी डाटा हाम्रो पहिला मल्टी स्टेकहोल्डर फोरेस्ट प्रोग्राम भन्ने थियो 14 सालसम्म थियो। त्यसपछि गयो फेज आउट भयो। त्यसले चाहिँ 41,000 वटा इन्डस्ट्रीहरु माइक्रो म्याक्रो सबै गरेर चाहिँ 41,000 फोरेस्ट्री बेस्ड इन्डस्ट्रीहरु छन् भनेर उले डाटा शो गरेको थियो। यी मध्ये कतिपय ठुला इन्डस्ट्रीहरु त हाम्रो अहिले जस्तै रबर फ्याक्ट्रीको कुरा गरौँ, गोरखाली रबर, पेपरकै कुरा गरौँ, पेपर फ्याक्ट्री हाम्रो गैंडाकोटको धेरै जसो त अहिले अब खोटोकै कम्पनीको कुरा गरौँ हैन बन्द भइसकेको अवस्था छ। कुनै भकाहरु पनि त्यति राम्रोसँग चलेको अवस्था छैन। तर वास्तवमा डाटा हेर्ने हो भने यतिवटा हाम्रा फोरेस्ट बेस्ड इन्डस्ट्रीहरु चाहिँ रहेछन्। विशेष गरी यिनीहरु चाहिँ फोरेस्ट बायो एनर्जी, इकोसिस्टम सर्भिस, इको टुरिज्म लगायतका एनटीएफपी टिम्बर यो बेसको चाहिँ यतिवटा इन्डस्ट्रीहरु हामीसँग रहेछन्। र अर्को डाटा हामीले हेर्यौं भने चाहिँ हाम्रो यो फर्स्ट प्रोडक्ट एक्सपोर्टको कुराहरु पनि त्यो बिस्तारै पहिलाको तुलनामा चाहिँ बढेको छ। 2011 अलि पुरानो डाटा भयो यो। म एक्सपोर्ट इम्पोर्टको सिनारी पनि डाटा देखाउँछु एकछिन पछि हाम्रो उसको भन्सार विभागको। 35 मिलियन चाहिँ US डलर चाहिँ हाम्रो 2011 मा चाहिँ हामीले त्यतिको चाहिँ त्यति भ्यालु बराबरको एक्सपोर्ट गरेका थियौं भने चाहिँ अब इम्पोर्ट हेर्ने हो भनेदेखि चाहिँ हेर्नुस् त 42 मिलियन US डलर हेर्नुस्। यो एफए को डाटा हो। कति धेरै हामीले चाहिँ त्यो एक्सपोर्ट भन्दा पनि इम्पोर्ट गरिरहेका छौं। 5-7 गुना बढी त्यो टाइपको चाहिँ सिनारियो छ। अब यसको चाहिँ हामीले भ्यालुएसन यदि गर्ने हो भने एउटा सुवेदी इटलले 2014 मा एउटा स्टडी गरेको रहेछ। यो फरेस्ट बेस्ड इन्डस्ट्रीले चाहिँ नि इकोनोमिक भ्यालु वर्थ अबाउट 88 बिलियन ल हेर्नुस् कति धेरै पैसा हो यो। 88 बिलियन बराबरको चाहिँ नि यो फरेस्ट बेस्ड इन्टरप्राइजले इकोनोमिक भ्यालु चाहिँ जेनेरेट गर्दो रहेछ। र
र जुन चाहिँ 370 बिलियनसम्म पनि जान सक्छ भनेर चाहिँ यो फुल टाइम जबकै कुरा गरे हो, जान सक्छ भनेर चाहिँ सुवेदी इटल 2014 ले चाहिँ नि त्यो सुवेदी सरले, भीष्म सुवेदी जस्तो लाग्छ मलाई, उहाँले अध्ययन गर्नु भएको रहेछ र यो किसिमको डाटा, यो किसिमको सिनारियो चाहिँ निकालेको रहेछ। विडम्बना के छ भने हामी आर्टिकल पब्लिस गर्छौँ, डाटा देखाउँछौँ, रिसर्च गर्छौँ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने निकायसम्म त्यो डाटा नपुगेको हो अथवा इम्प्लिमेन्ट गर्ने निकायले नगरेको हो। त्यो चाहिँ नि अहिलेको ड्रब्याक छ। वास्तवमा यो डाटा सो गरेर मात्र केही हुँदैन, त्यो किसिमको डाटालाई हामीले म्याटेरियलाइज गर्ने किसिमले चाहिँ नि इम्प्लिमेन्ट गर्न पनि चाहिँ जरुरी छ। त्यही भएर इन्टरप्राइज डेभलपमेन्ट पनि एक किसिमको चाहिँ महत्त्वपूर्ण चाहिँ इकोनोमिक डाइमेन्सनको रूपमा लिएको छु मैले। यो मैले अघि भने जस्तै इम्पोर्ट एक्सपोर्टको सिनारियो अझ हेर्ने हो, मैले यो भन्सार बिहाको डाटाबाट यो साभार गरेको हो। यो हेर्ने हो भने साथीहरू एकदमै हामीले बढी इम्पोर्ट गरिरहेका छौँ, एक्सपोर्ट चाहिँ हाम्रो एकदम मिनिमम एमाउन्ट मात्रै छ। यो $1000 मा हो यो डाटा चाहिँ जुन मैले देखाइरहेको छु। 2018 मा जम्मा $485,000 मा हामीले चाहिँ यो एक्सपोर्ट गरेका थियौँ भने, तर त्यो इम्पोर्टको सिनारियो हेर्ने हो भने 57,665, द्याट इज 1000, त्यो अगेन 1000 हो फेरि। त्यति चाहिँ नि हामीले चाहिँ नि इम्पोर्ट गरिरहेका छौँ। यो लेटेस्ट डाटा हो यो चाहिँ गत वर्षको। र हामीले पहिलाको डाटाको सिनारियो हेर्ने हो भने पनि यो चाहिँ इन्क्रिजिङ, इम्पोर्टको सिनारियो हाम्रो इन्क्रिजिङ अर्डरमा चाहिँ नि छ। र एक्सपोर्ट जुन छ, एक्सपोर्ट चाहिँ मोरलेस उस्तै 14-15 मा हामीले अलिक बढी चाहिँ एक्सपोर्ट गरेका रहेछौँ, 1411, तर बिस्तारै तलतिर आएर त्यो बिस्तारै घटेर अहिले चाहिँ गत वर्षको भन्दा हल्का बढेको रहेछ 485। यो चाहिँ नि एक्सपोर्ट इम्पोर्टको सिनारियो चाहिँ नि छ। र यसले के देखाउँछ त भन्दाखेरि हाम्रो यति हामी फरेस्टमा यति धनी हुँदाहुँदै हाम्रो वन क्षेत्रको एरिया बढेको भए तापनि हामी चाहिँ इम्पोर्ट नै बढी गरेको अवस्था चाहिँ रहेछ। यो डाटा यहाँलाई काम लाग्छ भनेर राखेको हो मैले। अब यो त्यति एकाडेमिक नहुन पनि सक्छ होइन, त्यो छ। अर्को इम्पोर्टेन्ट डाइमेन्सन भनेको साथीहरू इम्प्लिमेन्ट जेनेरेट कति गरेको छ वन क्षेत्रले भनेर चाहिँ विडम्बना भनेको हाम्रो रिसर्च चाहिँ हामी त्यति फ्रिक्वेन्टली हामीले गर्दैनौँ कि। वास्तवमा रिसर्च गर्ने भनेको हाम्रो इन्डिपेन्डेन्ट फरेस्टरले नै हो। वास्तवमा सरकारी निकायले त्यति रिसर्च गरेको अवस्था छैन। पहिला म वन मन्त्रालयमा काम गर्दाखेरि हाम्रो पहिलाको वनको सचिव हाम्रो सोइमा नामात्ते भन्ने एउटा सर हुनुहुन्थ्यो, अनि उहाँको संयोजकतामा टोली गठन भएको रहेछ त्यो बेलामा। कृषि मन्त्रालयको भूपुको डिजी अनि उहाँ चाहिँ नि र एउटा अर्को 3 जनाको टोली गठन भएको रहेछ। त्योले चाहिँ नि 3-4 महिनाको टाइम दिएर चाहिँ यो कति चाहिँ नि फोरेस्ट बेस्ड इन्डस्ट्रीहरू नेपालमा छन्, एग्रिकल्चर बेस्ड इन्डस्ट्री नेपालमा छन्, लगायत एनटिएफपी, नन फरेस्ट प्रोडक्ट, यी सबै कति छन् भनेर स्टडी गर्ने भनेर भनेको थियो। त्यो बेला म पनि त्यसमा इन्भल्भ भएको थिएँ। हामीले 4-5 महिना लगाएर त्यसको म्याथ पनि थप भएपछि लगाएर एक किसिमको डाटाबेस चाहिँ बनायौँ। त्यो डाटाबेसलाई चाहिँ हामीले वन मन्त्रालय लगायत त्यो कृषि मन्त्रालयमा पनि त्यो पेश गरेको, त्यो रिपोर्ट चाहिँ पेश गरेको थियो होइन। त्यसमा मैले पनि फोकल पर्सन भएर काम गरेको थिएँ मन्त्रालयको तर्फबाट। त्यसको त्यो डाटा पनि त्यति एक्सपोज गर्न पाइएन र एक्सपोज भएन पनि, तर त्यसको त्यो कति इम्प्लिमेन्ट भयो भन्ने कुरा पनि जानकारी छैन अहिलेसम्म। तर अध्ययन चाहिँ थोर बहुत उहाँहरूले प्रत्येक प्रदेशमा त्यो बेलाको प्रत्येक प्रदेशमा गएर उहाँले इन्ट्रेस्ट पनि गर्नुभएको थियो, तर त्यो डाटा एक्सपोज गर्न पाएँ। तथापि मैले मल्टी स्टेक होल्डर फरेस्ट प्रोग्रामकै डाटालाई यहाँ साभार गर्न खोजेँ। उसले के भन्छ त भन्दाखेरि तपाईँको 79,000 फर्मल फुल टाइम जब चाहिँ पर इयर चाहिँ वन क्षेत्रले चाहिँ दिन सक्छ भनेर चाहिँ त्यो डाटाले देखाउँछ। त्यसमा विशेष गरेर यो हाम्रो सिबिओजहरू इन्क्लुडिङ कम्युनिटी फोरेस्ट्री, लिजहोल्ड फोरेस्ट्री, बफर जोन कम्युनिटी फरेस्ट म्यानेजमेन्ट कमिटी र कोलाबोरेटिभ फरेस्ट म्यानेजमेन्ट कमिटी यो इन्भल्भ गरेर चाहिँ यो चाहिँ यो सबै जोडेर चाहिँ तपाईँको 1,30,000 जब चाहिँ नि वन क्षेत्रबाट प्राप्त गर्न सकिन्छ भनेर मल्टी स्टेक होल्डरले त्यो बेला अध्ययन गरेको थियो। मलाई लाग्छ 1,30,000 पनि यो डाइरेक्ट होइन होला, यो इन्डाइरेक्ट पनि उसले काउन्ट गरेको हुनुपर्छ। तर अझै इन्डाइरेक्ट काउन्ट गर्ने हो भने मलाई लाग्छ यो 2-3 लाख भन्दा पनि बढी हुन्छ। तर यो एक्ज्याक्ट स्टडी चाहिँ भएको छैन। एउटा इआरआई भन्ने छ, इन्भाइरोमेन्ट रिसोर्स इन्स्टिट्युट भन्ने एउटा संस्था छ, त्यसले चाहिँ 2011 मा अध्ययन गरेको रहेछ र उसको अध्ययनले त धेरै बढी देखाउँछ। 1, 10, 100, 1000, 10,000, 10,00,000, 16,58,000 लगाउनु, 16,58,000ले फुल टाइम जब पर एन्नम पाउँछ भनेर चाहिँ यो चाहिँ फेरि 9.23% टोटल यो नेसनल जुन इम्प्लोइमेन्ट छ त्यसको चाहिँ 9.23 भनेको इट्स अ ह्युज एमाउन्ट आई थिङ्क होइन, धेरै नै हो यो। यसमा चाहिँ हाम्रो यो वन क्षेत्रमा काम गर्ने सबै हामी यो सरकारी कर्मचारी पनि जोडेको हुनुपर्छ इआरआई जस्तो लाग्छ मलाई। वास्तवमा उसले चाहिँ यो 16 लाख भनेको धेरै देखाएको थियो उसले। त्यसै गरी उसले के पनि भनेको थियो भने यो जुन यो फुल टाइम जब उसले फर्मल फुल टाइम जब भनेको छ त्यसमा चाहिँ नि 91% चाहिँ इन्फर्मल सेक्टरमा काम गर्छ भनेको चाहिँ इन्फर्मल भनेको चाहिँ अब टोटली डाइरेक्टली पेड नभइकन चाहिँ जुन इन्फर्मल हाम्रो अब गाउँघरमा हामीले दाउरा घाँस दाउरा अब स्रोतहरू ल्याएर हुन्छौँ, महिलाहरू विशेष गरी हाम्रा महिला दिदीहरू त्यसमा इन्भल्भ भएका हुन्छन्, त्यो पनि उसले जोडेर चाहिँ त्यो 91% चाहिँ त्यो इन्फर्मल सेक्टर हो भने 8.7% मात्रै फर्मल जब हो भनेर चाहिँ भनेको अवस्था थियो त्यो इआरआईको रिपोर्टले।
त्यसरी हेर्ने हो भने इम्प्लिमेन्टको कुरा गर्ने हो भनेदेखि पनि वन क्षेत्र धेरै दिन सक्ने अवस्था छ, तर विडम्बना भन्नुपर्छ हामीले त्यति दिन सकेको अवस्था छैन, त्यो चाहिँ छ। अब मैले यो जिडिपी पनि वान अफ द इम्पोर्टेन्ट डाइमेन्सन हो वन क्षेत्रमा, र यसको योगदान के छ त वन क्षेत्रमा भनेर हामीले राष्ट्रिय योजना आयोगको जुन रिपोर्टहरू हेर्छौँ, अब त्यसमा के हुन्छ त भने वन क्षेत्रलाई छुट्टै जिडिपीमा वन योगदान यति छ भनेर चाहिँ योजना आयोगले पनि भनिसकेको अवस्था छैन। अनि उनले पनि हजुरको यो वन क्षेत्रलाई कृषिसँग जोडेर वन क्षेत्र र कृषिको योगदान यति 29% अथवा 30% कति भनेर चाहिँ भनेको अवस्था छ। त्यो कारणले यदि हेर्ने हो भने कृषि भन्दा पनि हाम्रो वन क्षेत्रको योगदान बढी हुन्छ भन्छु म चाहिँ। इन्डाइरेक्ट कुराहरू जस्तै अघि मैले यसको कुराहरू गरेँ, इकोसिस्टम सर्भिसको कुराहरू जुन छन्, यी सबै हामीले भ्यालुएसन यदि गर्न सक्यौँ भने, हामीसँग मेथडहरू छन् तर हामी गरिरहेको छैनौँ क्या वास्तवमा। यो सबैको भ्यालुएसन टाइम लाग्छ, इट टेक्स टाइम। तर अहिले यो हाम्रो वन मन्त्रालय र सिडिएस मिलेर चाहिँ एउटा स्टडी गर्नु खोजेको छ, वन क्षेत्रमा जिडिपी योगदान कति छ भनेर स्टडी गरिरहेछ। 5-6 महिना भयो, लकडाउनले गर्दा रोकेको छ, तर के डाटाहरू आउला, त्यो डाटा आइदियो भनेदेखि चाहिँ हामीले राष्ट्रिय योजना आयोगको जुन छ प्रतिवेदन, त्यसमा हामीले चाहिँ वन योगदान यति भनेर भन्न सक्छौँ। तर अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भनेदेखि चाहिँ जिडिपीले वन क्षेत्रबाट कति दियो त भनेर हामीले ठ्याक्कै भन्न सक्ने अवस्था छैन। मैले थोरै यहाँलाई थोरै थ्योरिटिकल कुराहरू जिडिपी र जिएनपीमा कति के फरक छ त भनेर थोरै एउटा स्लाइड राखेको छु यहाँलाई यो काम देला भनेर। थोरै यो यसको फरक जिडिपी र जिएनपीको फरक के हो भनेर साथीहरूलाई काम लाग्ला कहिलेकाहीँ लोकसेवाको जाँचहरूमा अथवा चाहिँ हाम्रै थ्योरिटिकल जाँच पनि सोध्छ कहिलेकाहीँ। जिडिपी र जिएनपी फरक के हो त भन्दाखेरि जिडिपी भनेको यसको एब्रिभिएसन अब यो ग्रस डोमेस्टिक प्रोडक्ट, र जिएनपी भनेको चाहिँ ग्रस नेसनल प्रोडक्ट, यसरी भने यसको यसरी हामीले फुल फर्म भन्न सक्छौँ। यो भने कस्तो भने यो जिडिपीले हजुरको आफ्नो देशभित्र एक वर्षमा उसले के कति पैसा उसले चाहिने आम्दानी गर्यो, त्यो टोटल आम्दानीको हिस्सा भनेको जिडिपी हो। यसले डोमेस्टिक प्रोडक्ट मात्रै यसले इन्क्लुड गर्छ भने जिएनपी भनेको चाहिँ जस्तै हामी नेपालीहरू चाहिँ विदेश गएर पनि पैसा कमाएर हुन्छौँ र हामीले चाहिने रेमिटेन्स यता नेपालतिर पठाएर हुन्छौँ भने त्यो रेमिटेन्स पनि यो चाहिँ जिएनपी इन्क्लुड हुन्छ क्या। जिडिपी भनेको चाहिँ डोमेस्टिक आफ्नै नेसनभित्र मात्रै कमाएको हो भनेदेखि चाहिँ जिएनपी भनेको चाहिँ हाम्रा नेसनका मान्छेहरू चाहिँ विदेशतिर गएर पैसा कमायो भनेदेखि चाहिँ त्यो पैसा पनि जिएनपी इन्क्लुड हुन्छ। यसको मेन फरक भनेको त्यति नै हो। र यसले चाहिँ मैले भने जस्तै गुड एन्ड सर्भिस बाई फरेनर्स विदिन दैट कन्ट्री भनेको चाहिँ जस्तै इन्डियनले हाम्रो यो नेपालमा कमायो भनेदेखि चाहिँ जिडिपी इन्क्लुड हुन्छ क्या। अथवा इन्डियन चाइनिज कसैले नेपालभित्र आएर उनीहरूले कमायो भने त्यो हाम्रो जिडिपीमा काउन्ट हुन्छ, तर त्यो जिएनपी काउन्ट हुँदैन। जिएनपी भनेको चाहिँ हामीले बाहिर गएर कमायो भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो नेपालको जिडिपीमा काउन्ट हुन्छ। विशेष गरी फरक यति बुझ्दा हुन्छ साथीहरूले, यो जिएनपी र जिडिपीको फरक खासै यही हो, धेरै गएन म यसमा। र हाम्रो यो पर क्यापिटा इन्कम कुरा गर्ने हो भनेदेखि चाहिँ मैले यो ओल्डको टप 10 कन्ट्रीको हेर्ने हो भने सबभन्दा बढी कतारको रहेछ। हेर्नुहोस्, सबभन्दा बढी ओल्डमै कतारको चाहिँ नि पर क्यापिटा इन्कम धेरै बढी रहेछ, $1,26,000 हो यो। त्यसपछि मकाओको छ, त्यसपछि लुक्सेमबर्गको छ, त्यसपछि सिङ्गापुरको, अनि आयरल्यान्डको, युएईको, कुवेतको, यसरी छ टप 10 कन्ट्रीको। र पुएरेस्ट पर क्यापिटा इन्कम कुरा गर्ने हो भनेदेखि चाहिँ बुरुन्डीको 744 छ सबभन्दा कम, सेन्ट्रल अफ्रिकन रिपब्लिकको 860 छ। यसमा नेपालको इन्क्लुड गरेको छैन। मलाई लाग्छ नेपाल पनि यो लिबिया भन्दा हाम्रो कति छ 1011 नै होला जस्तो लाग्छ अहिले पर क्यापिटा। नाइजर भन्दा मुनितिर नेपाल पनि पर्छ, तर यो मैले यो आइएफएको रिपोर्टबाट लिएको हो, त्यसले नेपाललाई इन्क्लुड गरेको अवस्था रहन्छ। यस्तो चाहिँ पर क्यापिटा इन्कमको सिनारियो चाहिँ मैले यो एउटा स्लाइड देखाउन खोजेँ यहाँहरूलाई। अब थोरै डाटाबेसमा हामीले जाने हो भनेदेखि चाहिँ यो के छ त हाम्रो छ के वन क्षेत्रको योगदान कस्तो छ त भनेर भन्ने हो भने एकदमै निग्लिजिबल चाहिँ देखाउँछ। हेर्नुहोस् डाटाहरूले। एकचोटि एनएफएले चाहिँ स्टडी गरेको थियो। एनएफएले गर्दाखेरि उसले चाहिँ नि पनि थोरै त भन्दाखेरि एनएफएको डाटा मैले राखिन के हो एकछिन है त, मलाई चाहिँ 8% हो देखाएको थियो त्यो एनएफएले चाहिँ। त्यसै गरी यो एफएओले चाहिँ धेरै कम देखाएको छ, 3.4% समथिङ अथवा 4% भनेर चाहिँ देखाएको छ यो एफएओले चाहिँ वास्तवमा त्यो एकदमै निग्लिजिबल एमाउन्ट नै देखाएको हो। त्यो चाहिँ एक्ज्याक्ट एमाउन्ट होइन भन्छु म पनि। जिडिपीमा योगदान एकदमै कन्क्रिट तरिकाले गर्ने हो भनेदेखि चाहिँ 27-28% भन्दा बढी नै हुन्छ। यो हाम्रो यो मास्टर प्लान अफ फोरेस्ट सेक्टर भन्ने थियो एउटा पहिला मास्टर प्लान, त्यो त अहिले एक्सपायर भइसक्यो। उसले पनि 15% चाहिँ जिडिपीमा वन क्षेत्रको योगदान हुनसक्छ भनेर लेखेको थियो। त्यो थियो। यहाँ फेरि चाहिँ 8% होइन, मलाई लाग्छ 26-27% हो जस्तो यहाँ राखेको छु, छैन मैले हेरौँ है त एकछिन। यहाँ फेरि 28% चाहिँ एनएफएले चाहिँ 28% चाहिँ नि मा जिडिपीको योगदान 28% जति हुनसक्छ
वन क्षेत्रको योगदान भनेर चाहिँ एनएफए को अध्ययन, तर यो ठ्याक्कै मेटेरियल चाहिँ भएन। यो अध्ययन चाहिँ उसले अब गर्नको लागि मात्रै गरे अथवा के हो त्यति एक्सपोज पनि भएन। र एफएओले चाहिँ 3.5 र 4.4 को बिचमा हुनसक्छ भनेर भनेको छ। यो चाहिँ एकदमै नेग्लिजिबल अमाउन्ट हो। त्यही कारणले यो जीडीपीमा योगदान कति छ त भनेर एकदम लङ टर्म स्टडी हुनु जरुरी छ। मैले अघि भने जस्तै सीबीएस र यसले हाम्रो वन मन्त्रालयले चाहिँ कम्बाइन्ड रूपमा स्टडी गरेको अवस्था छ, केही डाटा देखाउला उसले। र यसमा डाइरेक्ट युज मात्रै हामीले हेर्नु हुँदैन कि इन्डाइरेक्टहरू हाम्रा जुन भ्यालुएसनहरू छन्, हाम्रा फोरेस्टले दिने सेवाहरू छन्, त्यसको पनि भ्यालुएसन गर्ने हो भनेदेखि चाहिँ मलाई लाग्छ कृषिभन्दा पक्कै पनि वन क्षेत्रको योगदान चाहिँ जीडीपीमा बढी नै हुन्छ। अब आवश्यक योजनामा हामीले जुन यो के भन्छ नेसनल प्लानिङ कमिसन जुन योजनाहरू निकाल्छ त्यसको योगदानहरू हेर्ने हो भने त्यहाँ कृषिसँगै जोडेर आउँछ वन क्षेत्रको पनि। 10औं योजनाले चाहिँ 34.9% चाहिँ वन क्षेत्रको योगदान छ भनेर भनेको थियो। त्यसै गरी 11औंको मसँग डाटा भएन, 12औंले चाहिँ 35% छ भनेको थियो, 13औंले 31, 14औंले चाहिँ 27, 15औंले चाहिँ 23 र दीर्घकालीन सोच भनेर दीर्घकालीन लक्ष्य भनेर निकालेको छ योजना आयोगले, जुन चाहिँ 2100 सम्मको 25 वर्षको लक्ष्य छ। यो 75 देखि 2100 25 वर्षको लक्ष्य र उसले चाहिँ यो जीडीपी को योगदान चाहिँ 9% भनेर भनेको छ। यो बिस्तारै घट्दो क्रममा छ साथीहरुले हेर्नुलाई किन घटिरहेको होला भन्ने होला। यो वन क्षेत्रको योगदान चाहिँ बढ्नु पर्ने हो, वन कृषिको किन घटिरहेछ? यो के रहेछ भन्दाखेरि डाइरेक्टली सेवा दिने जुन अरू हाम्रा जुन सर्भिसहरू छन् त्यहाँनिर चाहिँ बढाउने र कृषिको बिस्तारै घटाउँदै लैजाने, अन्य अन्य हाम्रा आयमूलक कार्यक्रमहरू जुन छन् त्यहाँनिर बिस्तारै बढाउने र कृषिको चाहिँ घटाउने यसको चाहिँ लक्ष्य रहेछ अर्थ मन्त्रालयको। त्यो हिसाबले चाहिँ वन क्षेत्रको अथवा चाहिँ कृषिको योगदान चाहिँ बिस्तारै घट्दो अवस्थामा चाहिँ देखिन्छ यो योजनाको डाटा हेर्ने हो। थोरै यो चाहिँ यो दक्षिण एसियाली मुलुकहरू र चीनको आर्थिक वृद्धि मैले यो किन देखाउन खोजे भन्दाखेरि चाहिँ यहाँहरूले यो डाटाहरूले हेर्नु हो भनेदेखि चाहिँ चीनको हामीले आर्थिक वृद्धि हेर्यौँ भने 6.9, 6.7 यो 5 वर्षको 6.8 तपाईँ हेर्नुहुन्छ भने 6 कै हाराहारीमा छ, 6.6 कै हाराहारीमा छ। हेर्नुहोस् धेरै घटबढ भएकै छैन। तर नेपालको हेर्नुहोस् त 3.3, 0.6, 7.9 एकैचोटि 0.6 बाट 7.9 भइदियो। एकदमै यो फ्लक्चुएटिङ छ, यो अन्डुलेटिङ टाइपको छ। ल हेर्नुहोस्, त्यही भएर यसले के देखाउँछ भने आर्थिक वृद्धि अथवा आर्थिक विकास कसरी हुन्छ त भन्दाखेरि आर्थिक वृद्धि पनि त्यही किसिमको युनिफर्म रेटमा गयो भनेदेखि त्यो कन्ट्रीले आर्थिक विकास गर्दो रहेछ। अदर कन्ट्रीको नि यहाँले डाटाबाट हेर्न सकिन्छ। इभन भुटानकै हेरौँ न, भुटानको नेपालभन्दा कति राम्रो छ। इभन भारतकै हेरौँ, भारत कति राम्रो छ। हाम्रो नेपालको भनेको एकदमै अप एन्ड डाउन भइरहेको अवस्था छ। अब कोभिडले त कति गर्ने हो अब झन् त्यो छ। अब त्यसै गरी हामीले यो मुद्रास्फीतिको स्थिति हेर्ने हो भनेदेखि चाहिँ अगेन हामी चीनकै हेरौँ न, 1.4, 2, 1.6, 2.1, 2.3 भनेको चाहिँ 1 र 2 कै हाराहारीमा छ। मुद्रास्फीति पनि धेरै तलमाथि गएको छैन। तर नेपालको हेर्ने हो भने घरि 7.2 भएको छ, कहिले 9.9 भएको छ, कहिले 4.2 भएको छ, यस्तो अवस्था छ। त्यही भएर मुद्रास्फीति पनि जहाँ तपाईँको नर्मल छ अथवा चाहिँ नि धेरै अन्डुलेटिङ भएको छैन, आर्थिक वृद्धि पनि त्यही गतिको उसमा धेरै तलमाथि गएको छैन, अप एन्ड डाउन भएको धेरै छैन भनेदेखि त्यो कन्ट्रीहरू चाहिँ बढी विकास गर्दो रहेछ भनेर यो स्लाइडले देखाउँछ। त्यही भएर देखाउन खोजेँ मैले यहाँहरूलाई यहाँनिर। अब सघाउन खोजेँ मैले। अब थोरै च्यालेन्जको कुरा गर्ने हो भनेदेखि साथीहरू मैले धेरै पोइन्टहरू राखेको छैन। अब च्यालेन्जलाई हामीले विभिन्न किसिमका अब पोलिसी लेभल च्यालेन्जहरू छन् हामीसँग, टेक्नोलोजिकल च्यालेन्जहरू छन् हामीसँग, सोसियो इकोनोमिक च्यालेन्जहरू छन्, त्यसै गरी इन्भाइरोमेन्टल इस्युहरू हामीसँग छन्, म्यानेजमेन्टल इस्युहरू हामीसँग छन्। यी सबैलाई हामीले एकीकृत रूपमा यदि हेर्ने हो भनेदेखि चाहिँ च्यालेन्जहरू हाम्रो चाहिँ जुन हाम्रो सम्भावनाहरू छन् त्योभन्दा धेरै नै बढी हुन्छन्। हेर्नु च्यालेन्जहरू भन्नु सजिलो पनि छ, तर त्यो च्यालेन्जलाई ओभरकम गर्न धेरै गाह्रो छ। मैले यहाँनिर 2-4वटा पोइन्ट राखेको छु। अब इकोनोमिक सेक्टरमा इकोनोमिक्समा चाहिँ फोरेस्ट सेक्टर कन्ट्रिब्युसन किन बढ्दैन त, के च्यालेन्जहरू छन् त भनेर थोरै 2-4वटा पोइन्ट राखेको छु। पहिलो कुरा भनेको चाहिँ हामीले गभर्नमेन्ट सेक्टरबाट चाहिँ फाइनेन्सियल इन्भेस्टमेन्ट हामीले चाहिँ नि इन्टरप्राइज डेभलपमेन्टमा होस् अथवा चाहिँ अन्य माइक्रो इन्टरप्राइज डेभलपमेन्टमा होस् अथवा अन्य कुनै सेक्टरमा होस् वन क्षेत्रसँग सम्बन्धित, त्यसमा चाहिँ हामीले गभर्नमेन्ट सेक्टर डाइरेक्ट इन्भेस्टमेन्ट पाएका छैनौँ। हेर्नुहोस् त्यो कारणले गर्दा हामीले फोरेस्ट सेक्टरमा कन्ट्रिब्युसन बढाउन सकेका छैनौँ। अर्को हामीसँग मैले अघि भने जस्तै टेक्निकल हामीसँग म्यान पावर हाम्रा अब छन्, अहिले बिस्तारै बढिरहेका छन् फोरेस्ट सेक्टरमा। तर हामीले तिनीहरूलाई चाहिँ प्रोपरली युटिलाइज हामीले तिनीहरूलाई त्यो किसिमले मोबिलाइज हामीले गर्न सकेका छैनौँ। उनीहरूको नलेज, उनीहरूको चाहिँ टेक्निकल स्किल, उनीहरूको टेक्निकल नो हाउलाई हामीले चाहिँ प्रोपरली युटिलाइज गर्न सकेका छैनौँ। त्यो पनि एउटा हुनसक्छ। र अब हामीसँग इन्सफिसियन्ट ट्रेनिङका कुराहरू पनि छन्। इन्टरप्रिनरसिप डेभलप गर्नको लागि त्यही किसिमको हाम्रो ट्रेनिङको खाँचो पर्छ, त्यही किसिमको स्किल डेभलपमेन्ट हामीले दिनुपर्ने हुन्छ। त्यो पनि हाम्रो चाहिँ त्यति छैन नेपालमा, त्यो छ। अर्को कुरो चाहिँ
मार्केटको इन्फर्मेसन पनि हामीसँग छैन। अब हाम्रो चाहिँ हेर्ने हो भनेदेखि चाहिँ एनटिएफपी अथवा नन वुड फरेस्ट प्रोडक्टकै कुरा गर्ने हो भनेदेखि विशेष गरेर ग्रामीण भेगकै जनताहरूले गर्ने हो र उनीहरूलाई त्यो उत्पादन गरिसके पछाडि यसको मार्केट कहाँ हो, मार्केट प्राइस कति छ, यसको भ्यालु कति हो, यसलाई प्रोसेसिङ कसरी गर्ने, त्यो कुराको पनि उनीहरूलाई जानकारी छैन। त्यो एउटा च्यालेन्ज छ। अर्को भनेको जुन हाम्रो कम्युनिटी फोरेस्ट्री अथवा कम्युनिटी लेभलमा हामीले जुन बाई प्रोडक्टहरू निकालेर हुन्छौँ, र मेटेरियल निकालेर हुन्छौँ, अधिकांश हाम्रो चाहिँ यो रकै फर्ममा बाहिर जान्छ, कच्चा पदार्थकै रूपमा बाहिर जान्छ हो। त्यसलाई चाहिँ नि कसरी प्रोसेसिङ गर्ने हो, त्यसको चाहिँ प्रोसेसिङ गरे पछाडि त्यसको भ्यालुएसन के हो, त्यसको एडभान्टेज के हो, त्यसले कति पैसा प्राप्त गर्ने हो, त्यसको जानकारी पनि, त्यो एवेरनेस लेभल पनि हामीसँग छैन। त्यसै गरी ल्याक अफ ब्रान्डिङको कुराहरू हाम्रो छैनन्। त्यो किसिमले ब्रान्डिङ गर्न सक्यो भने त्यो प्रोडक्टले बढी पैसा पाउँथ्यो। सर्टिफिकेसन हामीसँग छैन, त्यो गर्न सकेका छैनौँ, हालाकि इनिसिएसन भएको छ। त्यो कुराको पनि हामीसँग च्यालेन्ज छ। त्यसै गरी हाम्रो यो क्वालिटी एसुरेन्स हामीले कसरी गर्ने, त्यसको फेसिलिटी के हो, लोकल लेभलमा स्थानीय समुदायमा त्यसको फेसिलिटी के हो, त्यो कुराको पनि ल्याकिङ छ। त्यसै गरी हाम्रो अब पोलिसीका कुराहरू गर्ने हो भने हामीसँग वन क्षेत्रका पोलिसी त काउन्ट गर्न सकिँदैन जस्तो लाग्छ मलाई। अब लोकसेवा पढ्दाखेरि अलिअलि पढिन्थ्यो त्यो बेलामा, कतिवटा पोलिसी छन् भनेर त्यो 100-200 भन्दा पनि बेसी होलान्, तर ती अननेसेसरी हुन्छ जस्तो पनि लाग्छ मलाई। पोलिसी बरु कङ्क्रिट बनाउनुपर्छ, 2-4वटा बनाऊ, तर इम्प्लिमेन्टेबल टाइपको बनाऊ भन्ने कुरा हो। त धेरै पोलिसी छन्, त्यो धेरै पोलिसीमा धेरै पोलिसी बनाउँदै गयो भनेदेखि चाहिँ ती पोलिसीहरूको इम्प्लिमेन्टेसन रेट पनि बिस्तारै घट्दै जाँदो रहेछ, र त्यो पनि वास्तवमा चाहिँ नि यो वन क्षेत्रको उसमा चाहिँ च्यालेन्जको रूपमा चाहिँ आएको छ। अब हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्दाखेरि चाहिँ मैले अघि भने जस्तै यो गभर्मेन्ट सेक्टरले अथवा कुनै प्राइभेट सेक्टरले वन क्षेत्रमा लगानी बढाउन सक्यो भनेदेखि चाहिँ वन क्षेत्रबाट हुने जुन आम्दानी छ अथवा वन क्षेत्रमा जिडिपीको जुन योगदान छ त्यो बढाउन सकिन्थ्यो होला पक्कै पनि। त्यसै गरी क्वालिटी सपोर्ट सर्भिसहरू, जस्तै इन्टरप्रिनरसिप ट्रेनिङहरू, अनि यो क्वालिटी एसुरेन्सका ट्रेनिङहरू, सर्टिफिकेसन सम्बन्धीका कुराहरूलाई चाहिँ अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ त्यो किसिमको ह्युमन रिसोर्सलाई चाहिँ हामीले ट्रेन्ड गर्न सक्यो भने त्यसबाट पनि पक्कै देशलाई फाइदा हुन्थ्यो। त्यो पनि वास्तवमा छैन। त्यसै गरी सोसियल एटेन्सन मस्ट बी गिभन टु इन्स्योर द वुमेन, पुवर, ड्याग ग्रुपहरू, यिनीहरूलाई दिन सक्यो भनेदेखि, किनभने विशेष गरी हाम्रो कम्युनिटी फोरेस्ट्रीमा हेर्ने हो भने विशेष गरी वुमेन हेडेड कम्युनिटी फोरेस्ट्रीहरूले चाहिँ नि यो अरू यो मिक्स भन्दा पनि राम्रो नतिजा निकालेको अवस्था छ। त्यही भएर तिनीहरूलाई हामीले मोर इम्पावर, पुवरलाई एज अ मोर इम्पावर, कम्युनिटी पनि हामीसँग छन्, तर हाम्रो चाहिँ त्यो देखावटी रूपमा मात्रै छ। किनभने हाम्रो ऐनहरू नियमहरूले हामीलाई ब्यान्ड गरेको छ, वन दिन्छ तर त्यो वनमा लगाएको प्रोडक्ट बेच्नु दिदैनौँ हामी। त्यो यस्ता किसिमका पोलिसी हडलहरूलाई चाहिँ हामीले जबसम्म चाहिँ नि वाइप आउट गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ नि यो वन क्षेत्रबाट हुने जुन आम्दानी छ अथवा चाहिँ यो के भन्छ जिडिपीमा जुन वन क्षेत्रको योगदान छ त्यसलाई पक्कै पनि टेवा पुर्याउन सक्दैनौँ। साथीहरू मैले टुङ्ग्याए यति नै हो। अब हाम्रो डिस्कसनमा हामी जाउँ, बरु डिस्कसमा थोरै कुरा गरौँ। अघि हिजो हाम्रो सन्दीप भाइले चाहिँ थोरै चाहिँ नि यो के भन्छ स्कोप के छ भनेर उहाँले भन्नुभएको थियो। बरु यसमा केही जिज्ञासा छ भने बरु यसमा छलफल गरौँ साथीहरू। स्कोपको बरु कुरा गर्ने हो भने यसमा छलफल गरौँ न, बरु यहाँहरूको पनि कुरा के आओस् न, होइन? त्यसरी कुरा गर्न सकिन्छ। साथीहरू क्वेसन सोध्न सक्नुहुन्छ है च्याट मार्फत। टोटली हजुरको थ्योरिटिकल बेस तपाईँहरूको जाँचको पर्सपेक्टिभबाट नहुन सक्छ, होइन? लोकसेवालाई पनि केही टेवा पुग्छ कि भनेर मैले थोरै डाटाबेस पनि बनाएको छु। एनी क्वेसन कसैलाई? छलफल गरौँ न, थोरै टाइम छ होला। सर एउटा हामी सबै विद्यार्थीहरूमा एउटा नबुझेको कुरा के छ भने फरेस्ट्री स्कोप छैन भन्ने जस्ता हुन्छ नि, एउटा भ्रम हुन्छ कि त्यो कुरा चाहिँ धेरै माझ छ कि, अनि लेडिजहरूलाई गाह्रो हुन्छ होइन, पछि गएर चाहिँ जब पाउन गाह्रो छ, बरु एग्रिकल्चर पढ्न पाएको भए हुन्थ्यो भन्ने खालको धेरै समस्या धेरै साथीहरूले देखिरहेको छु है। त्यो म आफूले भएको समस्या पनि भोग्न सक्छु कि भन्ने एउटा मलाई आफूलाई पनि छ कि सर। हो सही हो। अब यो अब ब्याचलर मास्टर पढेर भ्याएर होइन, अब उसको भइन्जेलसम्म दौरानमा धेरै कुरा अनुभव गर्नुभयो होला नि त। एक्ज्याक्टली, हामी सबैमा सेयर गरिदिनुहोस् सर। अब सन्दीप भाइले भने जस्तै त्यो चाहिँ छ वास्तवमा। हामीले पढ्दाखेरि पनि अब यो बेकार पढियो कि भोलि गएर यसको स्कोपै जिरो नै हुने हो कि के गर्ने होला भनेर हामी पनि सोच्ने गर्थ्यौँ। साथीहरू स्कोप चाहिँ आफूले बनाउने हो, यसमा धेरै ओरी गर्नु पर्दैन जस्तो मलाई लाग्छ। अब मैले नै अब आइसी पढेँ, आइसी पढिसके पछाडि कतिपय साथीहरूले रेन्जरको जागिर खानुभयो, कतिपयले बिएससी पढ्नुभयो। अब लोकसेवा निकाल्न पनि गाह्रै कुरा हो। फेरि त्यो बेलामा कस्तो भने इन्ट्रान्स पनि हाम्रो पालामा एकदमै गाह्रो हुन्थ्यो, टफ हुन्थ्यो। अब मैले चाहिँ के गरेँ भने आइसी पढिसके पछाडि बिएससी पढेँ। बिएससी पढिसके पछाडि त्यो धेरै जसोको ख्वाब के हुन्छ भने फोरेस्ट्रीमा नेपाल बस्ने होइन, अमेरिकै जाने हो अथवा अस्ट्रेलिया जाने हो, विदेश जाने हो भन्ने। तर त्यो दर चाहिँ अहिले आएर घटेको छ, होइन? त्यो बेला मेरो केसमा पनि ठ्याक्कै त्यही लागु भयो। बिएससी गरिसके पछाडि चाहिँ नि अब जिआरई टोफेल गरेर चाहिँ विदेश जानुपर्छ भन्ने किसिमको मेरो पनि मेन्टालिटी भयो, होइन? र मैले पनि जिआरई टोफेल काठमाडौँ बसेर मजासँग गरेँ।
तर अनफोर्चुनेटली मैले चाहिँ नि धेरै अब एप्लाई पनि गरेन भनौँ होइन, मेरै गल्ती पनि हो। एक दुई ठाउँमा पाएको थिएँ मैले पार्सियल रिलेसनसिप, तर गएन। तर के रहेछ भने यो स्कोप कुराहरू चाहिँ यो आफूले बनाउने हो कि वास्तवमा स्कोप चाहिँ आफूले खोज्ने हो। हाम्रो बानी कस्तो छ त भन्दाखेरि अर्कोको प्रोफेसनलाई हामी राम्रो देख्छौँ कि आफ्नो प्रोफेसन जहिले पनि हामी तल नै पारिरहेको हुन्छौँ, जसले गर्दाखेरि त्यो हामीलाई नै घाटा परिरहेको हुन्छ भन्ने कुरा हामी बुझ्दैनौँ कि। जस्तै मेरै कुरा गर्ने हो भने म वन क्षेत्रको वन मन्त्रालयको उपसचिव हो, तर मैले अर्थ मन्त्रालयको उपसचिव हुनु पाए हुन्थ्यो, अथवा चाहिँ प्रशासनको उपसचिव भए हुन्थ्यो, किनभने म अहिले सिडिओ हुन्थेँ। त्यो टाइपको हामीले सोच्ने होइन, किनभने त्यो किसिमको टेक्निकल नो हाउ अथवा त्यो किसिमको स्किल, त्यो किसिमको नलेज चाहिँ आफूले आफैमा डेभलप गर्नुपर्छ। अब मैले हेर्नु त्यो जिआरए गरिसके पछाडि अमेरिका जान्छु भन्ने जुन मेरो मेन्टालिटी थियो त्यो पुरा भएन। भरे गएर मैले पोखरै पढ्नु पर्यो एमएससी। पोखरा पढ्ने दौरानमा मैले फेरि लोकसेवा दिएँ। लक्किली मेरो फर्स्ट टाइममै लोकसेवा पनि निस्किहाल्यो, धेरै दुःख पनि गर्नु परेन। वास्तवमा लोकसेवा गाह्रो त गाह्रो छ होइन, पढ्नु त पर्छ। तर सन्देशले भने जस्तै धेरै ओरी गर्नु पर्दैन, किनभने अब हाम्रा वनसँग सम्बन्धित धेरै अब संस्थाहरू छन् साथीहरू है, एनजिओदेखि लिएर आइएनजिओहरू। अब गभर्मेन्टकै कुरा गर्ने हो भने हामीसँग 5वटा हाम्रो विभागै छन्, वन मन्त्रालय आफैमा छ, 77 डिभिजन वन कार्यालयहरू छन्, हाम्रा निकुञ्ज आरक्षी कार्यालयहरू छन्। नम्बर 1 त्यो सरकारी कुरा गरेँ मैले। नम्बर 2 हामी चाहिँ नि पढिसके पछाडि अहिले त बिस्तारै हाम्रा अब यो के भन्छ इन्स्टिट्युसनहरू पनि बिस्तारै अब बढ्दैछन्। अब पहिला एएफयू थिएन हामी पढ्ने बेलामा, प्राइभेट इन्स्टिट्युटहरू थिएनन्, अहिले क्यापकल भन्ने छ। बिस्तारै यो पिसिएल पढाउने इन्स्टिट्युटहरू पनि धेरै बढ्दै गइरहेका छन्। त्यो ओरी गर्नु पर्दैन, त्यहाँ पनि हामीले टिचरको रूपमा त्यहाँ पनि काम गर्न सक्छौँ। त्यहाँ पनि अब लोकसेवाहरू खुल्छ होइन, त्यो भइहाल्यो। त्यसै गरी इन्डिपेन्डेन्ट रिसर्च पनि हामी गर्न सक्छौँ क्या फोरेस्ट्रीमा। अरू क्षेत्रमा त्यो कम हुन्छ, फोरेस्ट्रीमा धेरै जस्तो साथीहरूले त्यो पनि गरिराखेको अहिले पनि अवस्था छ। भनेको चाहिँ आफैले प्रपोजल लेख्ने, त्यसको लागि राइट अप चाहिँ राम्रो हुनु पर्यो, प्रपोजल लेख्ने स्किलहरू बढ्नु पर्यो। त्यो स्किल हामीले अहिलेबाटै डेभलप गर्नु जरुरी छ। धेरै संस्थाहरू हामीसँग छन्, हामीले त्यहाँ पनि काम गर्न सक्छौँ। एनजिओ छन्, आइएनजिओहरू छन्। त्यसै गरी हामीले त्यो केही गर्न सकेनौँ भने पनि इन्टरप्रिनरसिप हामीले डेभलप गर्न सक्यौँ भने इन्टरप्राइज डेभलपमेन्ट हामीले गर्न सक्छौँ। भोलि गएर अरूलाई पनि हामी जागिर दिन सक्ने अवस्थामा पुग्न सक्छौँ। त्यही भएर धेरै ओरी हुनु पर्दैन। तर त्यसको लागि गर्नु के पर्छ त भन्दाखेरि जुन हाम्रो एजुकेसन छ, युनिभर्सिटीको एजुकेसन, त्यो एजुकेसन चाहिँ नि द्याट एजुकेसन सुड बी लिङ्क विथ द हाम्रो यो ब्युरोक्रेसीसँग भयो। त्यसै गरी प्राइभेट सेक्टरका जुन गभर्मेन्ट अथवा नन गभर्मेन्टल अर्गनाइजेसनहरू छन् त्योसँग भयो। त्यसै गरी हामीले जुन जडीबुटी खेतीहरू, एनटिएफपी प्रमोसन कुराहरू, त्योसँग लिङ्क हुनु जरुरी छ। अन्त फोरेस्ट सर्टिफिकेसन, फोरेस्ट प्रोटेक्सन। अब वन क्षेत्रमा कुन किसिमको डिजिज लाग्यो अथवा चाहिँ नि यो वन चाहिँ किन सुक्यो भनेर भन्यो भने त्यो किसिमको टेक्निकल नो हामीसँग छैन। प्रश्न भन्नु पर्दा हेर्नुहोस्, हामीले फोरेस्ट प्रोटेक्सन चाहिँ पढ्छौँ, हार्ट लट डिजिज भन्छौँ, रुट आउट डिजिज भन्छौँ, त्यो खालि घोक्नको लागि मात्रै। कोले गर्छ, यो फलानाले गर्छ, उसले गर्छ भनेर भन्छौँ, तर इन प्र्याक्टिकल हामी जान्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै हाम्रो कमी छ। त्यही भएर यहाँ साथीहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जुन हाम्रो फोरेस्ट्री एजुकेसन छ, युनिभर्सिटी एजुकेसन, त्यसलाई चाहिँ नि एकदम प्र्याक्टिकल नलेजसँग हामीले त्यसलाई लिङ्क गर्नु जरुरी छ। आजदेखि जुन सिलेबस छ त्यो सिलेबसलाई चेन्ज गर्नु जरुरी छ भन्छु। त्यो सिलेबस बनाउँदाखेरि कम्तीमा हामीले पूर्व जुन विद्यार्थीहरू छन्, जुन हिजो अस्ति पढेका विद्यार्थीहरू जो चाहिँ अहिले गभर्मेन्ट सेक्टरमा छिरिरहेको उनीहरूलाई पनि राखेर कम्तीमा सिलेबस निर्माण गरिदियो भने उनीहरूले चाहिँ नि आफूले फिल्डमा भोगेको समस्याहरू पनि त्यहाँ उजागर गर्छ क्या। वास्तवमा त्यो सिलेबस चाहिँ मैले के भन्छु भने सिलेबस वास्तवमै यो नयाँ बनाउनु पर्छ क्या। कस्तो भने अब मैले सुरुमा पोस्टिङ भयो, लक्किली अथवा अनलक्किली के भनौँ, त्यो दिन डिएफओ थिएन। अब त्यो बेला मै निमित्त हुनु पर्यो क्या। अब फाइल आयो हेर्नु, 2-4वटा फाइल आयो, त्यो कहाँ तोक लाउने, कतिवटा शाखा हुन्छन् त्यो पनि थाहा छैन। कम्तीमा जिल्ला वन कार्यालयमा यतिवटा शाखा हुन्छन्, यसलाई यसरी तोक लाउने, मुद्दा कसरी हेर्ने, दर्ता चलाउने कसरी गर्ने, यी बेसिक लेभल कुराहरू पनि हाम्रो एजुकेसनसँग लिङ्क अप हुनु जरुरी छ क्या। यो एकदमै हाम्रो फोरेस्ट्री एजुकेसनमा एकदमै यो चाहिँ ड्रब्याक छ वास्तवमा, त्यो जोडिनुपर्छ। र त्यही भएर यो प्रोफेसनलाई कसरी राम्रो बनाउने भनेर चाहिँ नि त्यो कुरा पनि हामीले आजैबाट सोच्नु जरुरी छ कि हामीले कुन क्षेत्र अँगाल्ने हो त्यो क्षेत्रलाई आजैबाट डेभलप गर्नुपर्छ हामीले। फर इक्जाम्पल हामी लोकसेवा पढ्ने हो अथवा सरकारी जागिर खाने हो भनेदेखि चाहिँ त्यही किसिमको मेन्टालिटी हामीले अहिलेबाटै मैले सरकारी जागिर खानु छ, त्यसको लागि मैले लोकसेवा पढ्नु छ, सरकारी जागिर खाँदाका मेरा ड्रब्याकहरू अथवा चाहिँ ह्यासलहरू, हेडलहरू के हुन सक्छन्, हडलहरू, त्यसको बारेमा मैले कसरी ट्याकल गर्ने भने त्यो किसिमले अहिलेबाटै प्रिपेयर हुनु होइन। अनि म लोकसेवा खाँदैन, म चाहिँ इन्डिपेन्डेन्ट रिसर्च गर्छु भन्ने हो भनेदेखि चाहिँ त्यही किसिमको राइटिङ स्किलहरू बढाउनु पर्यो, प्रपोजल राइटिङ स्किलहरू अहिलेदेखि नै डेभलप गर्दै जानु पर्यो होइन। हतोत्साही हुनु हुँदैन। फोरेस्ट एजुकेसन भनेको चाहिँ विश्वमै हेर्ने हो भने अब म 2-4वटा कन्ट्री पनि घुमे, बाहिर पनि धेरै राम्रो स्कोप छ हेर्नुहोस् यसको। बाहिरै हामीले जाने हो भने पनि राम्रै स्कोप छ होइन, नेपालमै गर्ने हो भनेदेखि पनि राम्रै स्कोप छ होइन। म लोकसेवा पनि जागिर खान्न, म टिचर पनि हुन्न, अथवा म चाहिँ रिसर्च पनि गर्दैन भन्ने हो भनेदेखि पनि हामीले जडीबुटी खेती, नर्सरी डेभलपमेन्ट कुराहरू यस्तो गरेर पनि हामीले अरूलाई पनि जागिर दिन सक्छौँ क्या। हतोत्साही हुनु पर्दैन भन्छु म चाहिँ। र त्यही हो मेन कुरो चाहिँ के हो त भन्दाखेरि रिसर्च हामीले कसरी गर्ने, त्यो रिसर्चसँग पनि लिङ्क पनि जरुरी छ क्या। हाम्रो एजुकेसन जुन एजुकेसन चाहिँ हाम्रो थ्योरिटिकल मात्रै बढी छ,
एक्सकर्सन हाम्रो धेरै कम हुन्छन्। जस्तै अब हामीले यार्सा गुम्बा हामीले पढिरहेको हुन्छौँ, यार्सा गुम्बाको त्यो फिजिकल डिस्क्रिप्सन हामी सबै पढ्छौँ, फलाना हुन्छ यस्तो यस्तो भनेर पढ्छौँ, तर त्यो हामीले इभन अहिलेसम्म देखेको पनि छैनौँ क्या वास्तवमा। त्यो किसिमको एजुकेसन हाम्रो हुनु पर्यो। डोल्पा गएर हुन्छ कि कहाँ गएर हुन्छ कि त्यसलाई देखाउनु पर्यो विद्यार्थीहरूलाई होइन। अनि त्यो कल्टिभेसन कसरी गर्ने त्यही फिल्डमै गएर हेर्नु पर्यो, नर्सरी कसरी बनाउने त्यही फिल्डमै गएर हेर्नु पर्यो। यस्तो प्र्याक्टिकल एजुकेसन हाम्रो अझै पनि कमी छ। त्यही भएर सिलेबस बनाउँदाखेरि प्रोफेसर साहबहरूले कम्तीमा हाम्रा पूर्व विद्यार्थीहरू जो चाहिँ अहिले गभर्नमेन्टतिर छिरेका छन् उनीहरूलाई पनि राखेर त्यो किसिमको उनीहरूबाट पनि कुनै फिडब्याकहरू ल्याएर गऱ्यो भनेदेखि चाहिँ फरेस्ट एजुकेसन नट ब्याड के धेरै राम्रो छ वास्तवमा मलाई लाग्छ होइन। त्यही भएर हामीले ओरी हुनु पर्दैन, एजुकेसन राम्रो के अरे एग्रिकल्चर राम्रो, डक्टर राम्रो, इन्जिनियर राम्रो त्यो भन्नु जरुरी छैन क्या वास्तवमा। हामीले आफ्नो प्रोफेसनलाई राम्रो बनाउनु छ, अर्को मान्छे आएर हाम्रो राम्रो बनाउँदैन प्रोफेसन होइन। त्यही भएर हामीले आफ्नो प्रोफेसनलाई आफैले डेभलप गर्दै जानुपर्छ भन्छु म। लोकसेवाको लागि कस्तो कस्तो किताबहरू पढ्नुपर्छ भनेर एकजना साथीले जिज्ञासा देखाउनु भएको छ, त्यसलाई पनि लोकसेवाको लागि हजुर। अब हाम्रो प्रशासनतिरको जस्तो ठ्याक्कै किताब बजारमा आएको छैन होइन साथीहरू। किताब चाहिँ हामीले कस्तो भन्दाखेरि हाम्रो जुन सिलेबसहरू छन् त्यो सिलेबसहरू चाहिँ नै सुरुबाटै हाम्रो नोटहरू कलेक्सन गर्ने, सिलेबस वाइजहरू नोटहरू बनाउने, अनि अब हामीले लोकसेवा पास गरेका दाइहरूलाई सोध्ने, उहाँहरूसँग केही नोटहरू केही मसँग पनि हुनसक्छ होइन, अब सफ्ट कपीहरू त्यस्तो माग्ने। हाम्रो विद्यानाथ झा दाइ हुनुहुन्छ त्यहाँ हाम्रो अहिलेको रिजनल डाइरेक्टर त्यहाँको, उहाँले एउटा किताब निकाल्नु भएको छ, त्यो किताब किन्दा हुन्छ। त्यसपछि एउटा ह्यान्डबुक अफ फोरेस्ट्री भन्ने किताब छ, त्यो किताब किन्दा हुन्छ। ठ्याक्कै सिलेबसको किताबहरू पाउँदैन बजारमा होइन। जुन हामीले कोर्स अफ स्टडी हाम्रो जुन छ त्यसलाई हामीले मोर अझै चाहिने हुन्छ नि इनडेप्थ रूपमा जाँदै गयो भनेदेखि चाहिँ लोकसेवा निकाल्न गाह्रो हुँदैन। त्यही कोर्सबाटै सोध्ने हुँदैन यसो ठ्याक्कै यही किताब छ भन्ने हुँदैन भन्नु। यससँगै हाम्रो अभि साथीले सोध्नु भएको छ सर चक्ला वन र त्यसको फर्मेसन कसरी हुन्छ, अब्जेक्टिभको बारेमा एक्सप्लेन गरिदिनु न। अनि आफ्टर लकडाउन फरेस्ट्री सेक्टरको इकोनोमिक पाटोलाई पनि मेन्टेन गर्न के गर्नु पर्ला भनेर सोध्नु भएको छ हाम्रो अभि साथीले। एक्ज्याक्ट धेरै राम्रो क्वेसन गर्नुभएको छ साथीले। चक्ला वन भनेको मैले अघि भने जस्तै डिफ्रेन्ट फोरेस्ट्रीका म्यानेजमेन्ट गर्ने मोडालिटी मध्ये एउटा इम्पोर्टेन्ट फोरेस्ट हो, तर अहिलेको बनाइले त्यो चक्ला वनलाई राखेको छैन। चक्ला वन भनेको तराईका भास्ट जुन ब्लक फोरेस्टहरू छन् ती ब्लक फोरेस्टहरूलाई चाहिँ नि म्यानेज गर्ने, त्यसलाई कन्जर्भेसन गर्ने र त्यसलाई अल्टिमेटली युटिलाइजेसन गर्ने एक किसिमको मोडालिटी हो। र यो मोडालिटी अहिलेको बनाइले चाहिँ त्यति मैले भनेको देखेन। तर गत वर्ष हामीसँग 7वटा वनहरू चक्ला वनहरूको रूपमा दर्ता भएको अवस्था, जिल्ला वनमा दर्ता हुने त्यो वन पनि अरू सामुदायिक वनहरू जस्तै होइन। र पहिलाको वनले अझ त्यो प्राइभेटलाई पनि दिन सक्ने गरी लिजको रूपमा प्राइभेटलाई पनि दिन सक्ने र त्यसको चाहिँ प्रोडक्ट चाहिँ प्राइभेटले आफ्नो हिसाबले बेच्ने र त्यसको चाहिँ नि नेपाल सरकारलाई केही हिस्सा तिर्ने भन्ने किसिमको त्यो वन हो चक्ला वन चाहिँ। तर अहिलेको ऐनले त्यसलाई मेटलाइज गरिरहेको छैन। अब त्यसको भविष्य कस्तो हुने भन्ने कुरा अबको ऐनले सोच्ला होइन। तर हिजोको दिनमा चाहिँ त्यो भनेको एक किसिमको गभर्मेन्टको फोरेस्टलाई कसरी म्यानेज गर्ने, तराईमा भएका जुन फास्ट चक्ला वनहरू छन् ब्लक फोरेस्टहरू छन् ती ब्लक फोरेस्टहरूलाई म्यानेजमेन्ट गर्ने एक किसिमको मोडालिटी हो चक्ला वन भनेको। अनि अर्को क्वेसन के भन्नुभयो साथीले, लकडाउन पछिको अवस्था भन्नुभयो होइन, इकोनोमिक पाटोलाई कसरी मेन्टेन गर्न सकिन्छ लकडाउन पछि भनेर सोध्नु भएको छ फरेस्ट सेक्टरको। एक्ज्याक्टली हो। हेर्नु साथीहरू, अब फोरेस्ट्री सेक्टर भनेको वान अफ द इम्पोर्टेन्ट सेक्टर हो भनेर मैले अहिले मेरो थ्रु आउट द सेसन पनि मैले पढाएँ होइन। लकडाउनमा पनि हाम्रो साथीहरू अहिलेसम्म घरमा मन लाग्छ कोही डेउसा पनि बस्नु भएको छैन होला, फिल्डमै गएर औरात्र खटिनु भएको छ। कतिले त हामीले फेसमा पनि देख्न सक्छौँ धेरै जसो चाहिने के भन्छ यो वन अतिक्रमणहरू चाहिने हटाएको पनि छ। धेरै जसो साथीहरूले त्यो पनि गर्नुभएको छ, घर बसेको अवस्था छैन। अब असर चाहिँ पक्कै पनि गर्छ। त्यसको असर भनेको मलाई लाग्छ मार्केटमा नै पर्ने हो होइन। हामीले कति प्रोडक्सन गरेका छौँ र त्यो प्रोडक्सन गरेको प्रोडक्टलाई कसरी मार्केटमा हामीले चाहिँ फ्लो गर्ने भन्ने नै यसको समस्या हो। भोलि गएर कोभिड-19सँग चाहिँ वन क्षेत्रलाई जोड्ने हो भनेदेखि चाहिँ जडीबुटी हाम्रो अस्ति त्यहीँको दासले पनि एउटा के निकाल्नु भएको थियो, त्यसलाई हालाकि धेरै पनि गरे होइन। अब त्यो गर्नु हुँदैन। उहाँले त्यो बायोकेमिकल युज गरेर जडीबुटीकोबाट चाहिँ औषधि बनाएको केस पनि देखाउनु भएको थियो होइन। अब त्यो पनि हामीसँग के भन्छ अपर्च्युनिटीहरू छ, जडीबुटी खेतीबाट त्यो पनि गर्न सकिन्छ। तर मेन कुरा भनेको मार्केट लिङ्कअप नै गर्ने हो भनेको हामीले प्रोडक्सन गरेको काठलाई बजारमा हामीले कसरी सप्लाई गर्ने भन्ने नै विशेष कुरा हो। तर हाम्रो समस्या के छ त भन्दाखेरि त्यो कोभिड पछि पनि त्यही हुने हो, अहिले पनि हाम्रो त्यो नहुँदा पनि त्यही थियो क्या वास्तवमा। साइन्टिफिक फोरेस्ट म्यानेजमेन्ट हामीले जब गरिरहेको छौँ भने त्यसलाई विरोध गर्ने परिपाटी अझै पनि छ क्या। हिजो मात्रै मैले पत्रिकामा पढेको कैलालीमा लकडाउनको बेलामा पनि यति रुखहरू काटेर तथानाम गर्यो भनेर पत्रिकाबाजी गरेको थियो। त्यो के हो त भन्दाखेरि पत्रकारले त्यो बुझ्दै नबुझेको हो क्या। वास्तवमा साइन्टिफिक फोरेस्ट म्यानेजमेन्टको मकसद के हो भनेर उसले नबुझेको हो। त्यो वास्तवमा बुझाउनु पनि हामीले
जरुरी छ के हामी के गर्छौं त भन्दाखेरि सडकका छेउछाउका रुखहरू मात्रै सुरुमा त्यो काट्छौं त्यो पनि हामीले आफूले पनि अलिकता त्यो सजग हुनु जरुरी छ के थोरै सडकबाट 1 किलोमिटर भित्र गएर काट्दा पनि त हुन्थ्यो नि इनिसिएसन गर्दा हुन्थ्यो जबकि मान्छेको आँखा जाँदैन मान्छेले बुझ्दैन नि त सुरुमा सडकबाट हामी सुरु गर्छौं सबैको आँखा त्यही लाग्छ पत्रकारको देखि लिएर पोलिटिकल लिडरको देखि लिएर सबैको आँखा त्यही लाग्छ र पञ्चायत शाखा भयो भन्ने जुन परिपाटी छ हो त्यो परिपाटीको अन्त हुनु जरुरी छ र साइन्टिफिक फोरेस्ट म्यानेजमेन्टलाई हामीले त्यसलाई स्टप गर्ने होइन कि अझ पनि म्यासिभ रूपमा लानुपर्छ त्यसको नाम जेसुकै हामीले नेता पनि दिगो वन भनौँ अथवा साइन्टिफिक नै किन्न भनौँ जेसुकै भनौँ तर त्यसलाई चाहिँ नि दिगो रूपले म्यानेजमेन्ट गर्ने हो र त्यो काठ जति हाम्रो के छ भने वनमा भएको काठ चाहिँ नि धोद्रो भएर गइरहेको अवस्था छ त्यसलाई हाम्रो त्यसको रोटेसन एज जुन हुन्छ त्यो रोटेसन एज भित्र नै त्यसलाई हामीले चाहिँ कन्भर्सन गरेर त्यसलाई सप्लाई गर्न सक्यो भने त्यसले पाउनुपर्ने प्राइस पाउँछ अन्यथा त्यो चाहिँ कुएर जान्छ अब सालकै केसमा भन्ने भने हामीले 80 वर्ष 100 वर्ष रोटेसन एज भन्छौँ तर हाम्रो वनमा हेर्ने 100 200 300 वर्ष भएका सालहरू पनि छन् क्या त्यो कोभिड-19 भन्दा पछि पनि त्यस्तै हो अगाडि नै त्यस्तै थियो क्या वास्तवमा साइन्टिफिक फोरेस्ट म्यानेजमेन्टलाई अझ भेग रूपले लानेर ती वनमा भएका पुराना अथवा चाहिँ धोत्रा रुखहरूलाई चाहिँ निकालेर हामीले बजारमा सप्लाई गर्न सक्यौं भने यसको इकोनोमी अथवा जीडीपीमा यसको कन्ट्रिब्युसन पक्कै पनि इन्हान्स भएर जानेछ यसलाई कोभिडले खासै असर गर्दैन साथीहरू तर अब यस्तै लकडाउनै भइरह्यो भनेदेखि त उसले मार्केट नै पाउँदैन पक्कै पनि तर भोलिको दिनमा कोभिड-19 नै रहिरहन्छ भन्ने अवस्था आउँदैन दशैंपछि तिहारपछि बिस्तारै यो सहज होला किनभने कुनै कुराको पनि एउटा म्याच्युरिटी हुन्छ म्याच्युरिटी गेन गरिसके पछाडि बिस्तारै तल झर्दै जाने हो कोभिड पनि त्यस्तै हुने होला हैन त्यही भएर बेसी कुरो भनेको चाहिँ हामीले प्रिपेयर हुनुपर्ने कुरा भनेको नै मार्केटसँग यसलाई कसरी लिङ्क अप गर्ने भन्ने कुरा हो हाम्रो इम्पोर्टहरू कसरी घटाउने र एक्सपोर्टहरू कसरी बढाउने र एक्सपोर्ट बढाउनको लागि एउटा समस्या कहाँनिर हुन्छ त भन्दाखेरि सर्टिफाइड प्रोडक्टहरू धेरै जसो बजार लिने गर्छ त्यो सर्टिफाई अथवा सर्टिफिकेसनमा पनि हामी जानुपर्ने अझ एक्सटेन्सिभली जानुपर्ने चाहिँ हुनसक्छ किनभने धेरै जसो बजारहरूले अन्तर्राष्ट्रिय बजारहरूले चाहिँ सर्टिफाइड प्रोडक्ट मात्रै लिने गर्छ क्या अनसर्टिफाइड प्रोडक्ट लिँदैन त्यही भएर हाम्रा वनहरूलाई पनि हामीले सर्टिफाई अथवा सर्टिफिकेसन लान सक्यौँ भने त्यो सर्टिफिकेसन गरेको वनबाट आएको काठलाई हामीले सजिलै मार्केट पाउन सक्छौँ तर विडम्बना के छ भने हामीले हाम्रो आफ्नो इन्टरनल मार्केटलाई पनि परिपूर्ति गर्न सकेको अवस्था छैन क्या बजारमा हामीले सालको अब चाहिँ पर सेफ्टी किन्ने हो भनेदेखि 6,000 पनि तिर्छौँ हामीले हो त्यसलाई पनि हामीले चाहिँ घटाउनु जरुरी छ क्या एक्सटर्नल मार्केट खोल्नुभन्दा पनि पहिला इन्टरनल मार्केटलाई नै हामीले कसरी परिपूर्ति गर्दै लैजाने हो त्यो कुरामा सोचेर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई आएको छ सर हाम्रो वसुन्धरा बहिनीबाट फरेस्ट प्रोडक्ट बेस्ड प्राइभेट इन्टरप्राइजेसलाई कसरी प्रमोट गर्न सकिन्छ के कस्तो छ प्रोभिजनहरू गभर्नमेन्टबाट कसरी के प्रोभिजनहरू लागू गरिएको छ भनेर सोध्नु भएको छ मैले अघि च्यालेन्ज भने जस्तै अब गभर्नमेन्ट सेक्टरले चाहिँ इन्टरप्राइज डेभलपमेन्टको लागि चाहिँ अब चाहिँ इन्भेस्टमेन्ट गरेको अवस्था छैन क्या फाइनेन्सियल इन्भेस्टमेन्ट गरेको अवस्था छैन वास्तवमा अघि त्यो मल्टी स्टेक होल्डर फरेस्ट प्रोग्रामको जुन रिपोर्ट हेर्ने हो भने उसले भने अनुसार कति हाम्रो 39,000 अथवा 40,000 जति हाम्रा फरेस्ट बेस्ड इन्डस्ट्रीहरू छन् अब त्यसलाई त्यो छन् भनेर मात्रै डकुमेन्ट मात्रै गरेर भन्दा पनि त्यो डकुमेन्टलाई चाहिँ नि गभर्नमेन्टले नै त्यसलाई चाहिँ नि आत्मसात गरेर त्यसलाई नेटलाइज गर्नुपर्छ भन्छु म विशेष गरी हाम्रा जुन हामीसँग जति उद्योगहरू अहिलेसम्म फरेस्ट बेस्ड इन्टरप्राइजहरू छन् त्यसलाई स्मुथली कसरी रन गर्ने हो र हाम्रा हिजो बन्द भएका जुन उद्योगहरू छन् त्यसलाई चाहिँ नि कसरी अगाडि बढाउने हो त्यो पाटोमा चाहिँ नि गभर्नमेन्टले एउटा वर्क प्लान बनाएर वन मन्त्रालयले अब हाम्रो समस्या के छ भने हाम्रो जुन स्ट्रक्चर छ वनको त्यो स्ट्रक्चर नै भद्रगोल भयो भन्छु कि म यो रिस्ट्रक्चर गर्नुपर्ने जरुरी छ कि वास्तवमा अब वन मन्त्रालय यहाँ छ वन विभाग पनि हामीसँग छ तलतिर हेर्ने हो भने रिजनल डाइरेक्टर पनि छ हामीसँग त्यहाँ मन्त्रालय पनि छ त्यहाँ डिभिजन फरेस्ट अफिसर पनि छन् क्या हो त्यसको लिङ्कअप हामीले माथिसँग जोड्नुपर्ने हुन्छ कि वास्तवमा हाम्रो यहाँको वन मन्त्रालयको लिङ्कअप के हो त तलकाहरूको डाटा हामीले डाटाबेस कोसँग माग्ने हो त्यो डाटाबेस नै हाम्रो स्ट्रङ छैन क्या अहिलेसम्म वास्तवमा भन्ने भने त्यही भएर इन्टरप्राइजलाई कसरी अगाडि बढाउने हो भन्ने कुरामा त्यसको मेन अथोरिटी को हो त्यसले चाहिँ एउटा प्लानिङ गर्नुपर्छ त्यो प्लानिङलाई एप्रुभ गरेर त्यही अनुसार चाहिँ नि फाइनान्शियल इन्सेन्टिभ पनि दिएर हुन्छ कि अथवा चाहिँ कसरी गरेर हुन्छ त्यो इन्टरप्राइजलाई चाहिँ चलेका इन्टरप्राइजलाई पनि अगाडि रन गर्ने जुन हाम्रो बन्द भएका उद्योगहरू छन् त्यसलाई अरु के छ हाम्रो मनिषा सुवेदीले भन्नुभएको छ नयाँ टेक्नोलोजीहरूलाई अनि पेमेन्ट सिस्टमहरू छन् नि जुन अनि रेट जस्ता एसएफएम जस्ता कुराहरूलाई चाहिँ हामीले कम्युनिटी लेभलमा कसरी बुझाउन सकिन्छ एज अ फरेस्टरको रूपमा भन्नुभएको छ कसरी अवेर गराउने कसरी बुझाउन सकिन्छ भन्ने कुरा हजुर कसरी अवेर गर्ने धेरैलाई थाहा हुँदैन एज अ फरेस्ट स्टुडेन्टको रूपमा त हाम्रो एउटा भूमिका बन्छ नि त सर त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ एक्ज्याक्टली
होइन अब यो एकदम टेक्निकल विषय हो साथीहरू। पेस भने के हो भनेर हामी सिधै गाउँमा गएर भन्न अब खोज्यौँ भनेदेखि चाहिँ त्यो पेस चाहिँ उनीहरूले बुझ्दैनन्। त्यसलाई सरल भाषामा हामीले बुझाउनु पर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला हामी आफै अवेर हुनु जरुरी छ। त्यो सब्जेक्ट म्याटरलाई चाहिँ आफैले अलिकता इनडेप्थ नलेज त्यसमा गेन गरिसके पछाडि मात्रै हामीले ट्रेनिङहरू लिने हो। हाम्रो विडम्बना मैले अघि भने जस्तै के छ त भन्दाखेरि जस्तै हामी अब लोकसेवामा नाम निकालेर अफिसर भएर भनेदेखि सुरुमै हामीले जडीबुटी खेती व्यवस्थापन तालिम दिनुपर्छ भनेर भन्छौँ। अब कि हामीले के भन्छ क्वालिटी भनेको यस्तो हो, यहाँ भने यस्तो हो, यति यति त्यसलाई चाहिँ नि इन रियल हामीले चाहिँ फिल्डमा गएर यसरी लगाउनुपर्छ, यो यति महिनामा यो पाक्छ, यसको हार्भेस्टिङ यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर त्यो कुरालाई सबभन्दा पहिला एजुकेसनसँग लिङ्कअप गर्नु हाम्रो युनिभर्सिटी गर्नुपर्छ कि त्यो नै हाम्रो सबभन्दा के भन्छ हाम्रो सिलेबस नै त्यो भएको भएर हामीले अब आफै पहिला प्रिपेयर हुनुपर्छ। सबभन्दा पहिला हामीले अब थ्योरिटिकल नलेज लिएर हुन्छ कि कता कता प्र्याक्टिकल नलेज लिएर हुन्छ कि सबभन्दा पहिला हामीले आफूले त्यसमा इनडेप्थ नलेज आफूले जानकारी लिनु पर्यो सबभन्दा पहिला। त्यस पछाडि जस्तो पेसकै कुरा गर्ने हो भनेदेखि पेस भनेको हामीले सिम्पल रूपमा बुझ्नु पर्दा अप स्ट्रिम डाउन स्ट्रिम लिङ्केज हो क्या वास्तवमा। यो अप स्ट्रिम डाउन स्ट्रिम लिङ्केज भने कस्तो हेरेका छन् र त्यहाँ पानीका मूलहरू छन्, पानीका स्रोतहरू छन् र त तलका जनताले त्यो पानी खान पाएका छन्। त्यो दुईटाको लिङ्केज भनेको के हो त भन्दाखेरि पेस हो। भनेको माथिको वन जोगाए बापत ती माथिका जनताले पनि केही इन्सेन्टिभ पाउनु पर्यो अथवा केही पैसा पाउनु पर्यो, द्याट इज पेस हो। यस्ता हरेक यी टेक्निकल जुन वर्डहरू छन् यी वर्डहरूलाई हामीले सरल भाषामा बुझ्नु सक्नुपर्छ हो। सरल भाषामा बुझ्नु सक्यो भने बल्ल हामीले कम्युनिटी लेभलमा बुझाउन सक्छौँ। अब पेसलाई बुझाउँदाखेरि हामीले मैले भने जस्तै गरी बुझाउनु कोसिस हामीले गऱ्यौँ भनेदेखि जनताले बुझ्छन्। अब हामीले होइन यो रेट भने यस्तो हो, यसरी यसरी कार्बन हाम्रो सिक्वेस्टेन भइरहेको छ जङ्गलले, अनि हामीले यसरी बेच्छौँ, यस्तो यस्तो प्राइस छ भनेर उनीहरूले बुझ्दैनन् क्या वास्तवमा। त्यो आफूले इनडेप्थ नलेज चाहिँ सुरुमा आफूले गेन गर्नुपर्छ र त्यस पछाडि हामीले कम्युनिटी लेभलमा त्योभन्दा पहिला त्यही हो मैले अघि भने जस्तै युनिभर्सिटी एजुकेसन हाम्रो स्ट्रङ हुनुपर्छ, त्यो प्र्याक्टिकल एजुकेसन हाम्रो बढी हुनुपर्छ। त्यो अहिलेसम्मै हाम्रो थ्योरिटिकल एजुकेसन मात्रै बढी छ क्या। प्रोफेसर पनि हामीले आफै उब्जाएका प्रोफेसरहरू छन्। अब त्यो हामीसँग प्रोफेसर छैन भनेदेखि हामीले चाहिँ बाहिरबाट पनि हायर गर्न सक्छौँ नि त प्रोफेसर त। त्यो किसिमको एजुकेसन सिस्टम बनाउनु पर्यो क्या गभर्मेन्टले। हुन्छ सर। हाम्रो दीपक बराल सरले सोध्नु भएको छ, पत्रकार र जनप्रतिनिधि र स्थानीय जनतालाई वैज्ञानिक वन कार्यक्रम बुझाउने काम कसको हो भन्नु सोध्नु भएको छ सर। हो अब उहाँ पत्रकार भएर उहाँले मेरो भने सुन्नुभयो होला होइन। यस्तो छ अब पत्रकार हाम्रो कस्तो छ भने सबै पत्रकारहरू सबै विषय पढेका हुँदैनन् होइन। पत्रकारले पत्रकारिता नै पढ्ने हो, तर पत्रकारले चाहिँ नि अब त्यसको कुनै समाचारहरू बनाउनुभन्दा पहिला त्यसको आफ्टर इफेक्ट के हो, मैले कस्तो लेखिरहेको छु, त्यसले जनतामा कस्तो मेसेज जाने हो, त्यो कुरा उसले सबभन्दा पहिला बुझ्नुपर्छ कि त्यो लेख्नुभन्दा पहिला भन्छु क्या। मैले अस्ति पढेँ क्या तपाईँको त्यो कैलालीको साइन्टिफिकको न्युज, अब कसले लेख्या हो वेभर इज द्याट होइन। त उसले के लेखाएको थियो भने यो लकडाउनको बेलामा पनि जिल्ला वन कार्यालयले वन क्षेत्र काटेर नोक्सान गर्यो भनेर लेख्यो क्या उसले वास्तवमा। तर उसले त्यो लेख्नुभन्दा पहिला के बुझ्नुपर्छ भन्दाखेरि यो किन काटेको हो, यो इलिगल कटिङ नै हो कि अथवा इलिगली भइरहेछ कि किन काटिरहेछ, त्यसको सम्पूर्ण उसले स्टडी गरेर लेखा भए चाहिँ त्यो समय सान्दर्भिक हुन्थ्यो, सबैले बुझ्थ्यो पनि। अब उसले त्यो रोडबाट देखा होला वन जङ्गल काटेको होइन, यो त उसले सघाइ पार्यो, जिल्ला वन कार्यालय सघा पार्यो भनेर लेखिदियो क्या। त्यही भएर मैले पत्रकार साथीहरूलाई मैले त्यस्तो नेगेटिभ भन्न खोजेको होइन कि उहाँहरूले सबभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरि किन उहाँहरू त भनेको त यो समाजको ऐना हो नि त। समाजको ऐना त तपाईँको छर्लङ्ग देखिनु पर्यो नि त, त्यो ब्लर इमेज आएर त भएन नि त हो। त्यो समाजको ऐनाले के गर्नु पर्यो त भन्दाखेरि कुनै पनि सब्जेक्ट म्याटरमा लेख्नुभन्दा पहिला त्यो सब्जेक्ट म्याटरमा हालाकि उसँग प्र्याक्टिकल नलेज थ्योरिटिकल नलेज हाम्रो जस्तो हामी पढेकाहरू जस्तो नहोला नि त, तर उसले बुझेर अथवा चाहिँ अरूलाई सोधेर त गर्न सक्छ नि त वास्तवमा हो। त्यो गरेर उसले नलेज त्यहाँभित्र लिएर यसको पछाडि यसले समाजमा के इफेक्ट पार्छ भन्ने कुरा इफेक्ट त्यो त्यसको एनालाइसिस गरेपछि पछाडि मात्रै लेख्ने हो कि। त्यही भएर पत्रकारलाई बुझाउने जिम्मेवारी पनि हाम्रो हो। हेर्नुहोस् मैले जिल्ला वन कार्यालयमा काम गर्दाखेरि नुवाकोटमा काम गरेँ, मैले पाल्पामा काम गरेँ, कास्कीमा काम गरेँ, त्यहाँ गर्दाखेरि मैले जिल्लाभरिका पत्रकारहरूलाई राखेर त्यो ओरिएन्टेसन गर्थेँ मैले। त्यो उनीहरूलाई पढाउनु भने होइन, मैले त्यो साँडो गर्थेँ, छलफल गर्थेँ क्या। यो भने यस्तो साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट भने यस्तो, हाम्रा वनमा जडीबुटी यस्ता हुन्छन् यस्तो यस्तो भनेर मैले ढाँटेको भने पत्रकारहरू सबैलाई राखेँ, जिल्लाभरिको पत्रकार राखेर मैले त्यो इन्ट्रेक्सन गर्थेँ क्या। त्यो इन्ट्रेक्सन गर्नु पनि जरुरी छ क्या वास्तवमा। जिल्ला वन कार्यालयहरू अहिलेका जिल्ला वन कार्यालयका हाकिम साहबहरूले जिल्लाभरिका पत्रकारहरू जर्नलिस्टहरूलाई जति छन् उनीहरूलाई बुझाउनु सबैलाई सबै कुरा थाहा हुँदैन क्या। सबैमा सबै जानकारी जस्तै मलाई अब डाक्टरको कुरा थाहा हुँदैन नि त, इन्जिनियर मलाई थाहा हुँदैन, फोरेस्टर मान्छे होइन। त्यो कारणले गर्दाखेरि पत्रकारहरूले हरेक विषयमा लेख्नुपर्ने हुन्छ, सबैको जानकारी पनि राख्नुपर्ने हुन्छ, तर तथापि सबैमा सबै कुरा थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि वनको साथीहरूले जिल्लाभरिका पत्रकारहरूलाई चाहिँ नि अथवा पोलिटिकल लिडरहरूलाई उहाँहरूको इन्ट्रेस्ट छ भनेदेखि चाहिँ त्यो किसिमको इन्ट्रेक्सन गर्नुपर्छ। त्यो दायित्व हाम्रो नै हो, नेपाल गभर्मेन्टकै हो, अझ हामी फोरेस्टरहरूकै नै हो क्या जस्तो लाग्छ मलाई। अनि हाम्रो आरसी अवश्य दाइले सोध्नु भएको छ, दाइ अब लकडाउनले गर्दा लोकसेवा खुल्ने वा नखुल्ने भन्ने कुरा के छ फरेस्ट सेक्टरमा,
अनि प्रोभिन्स लेभलबाट खुल्न कति टाइम लाग्छ होला एनी इन्फर्मेसन भन्नुभएको छ है। अब त्यो जानकारी त मलाई भएन भाइ। लोकसेवा हुन त म पनि अहिले आयोगमै काम गर्ने, मेरो अर्कै आयोग भयो। लोकसेवा अस्ति नोटिस निकालेको छ हाम्रो लोकसेवा के भन्छ अस्ति अब त्यो सूचना भएकाहरू रोकिँदैनन्। अनि अरू नयाँ नोटिस त अब अर्को सूचना नभएसम्मको लागि स्थगित भनेर अस्ति लोकसेवाको नोटिस वेबसाइटमै छ, त्यो हेर्दा हुन्छ है। मलाई लाग्छ अब बिस्तारै रिटायरमेन्टहरू हुँदै जान्छन्। पटक्कै लोकसेवा चाहिने अब नखुल्ने भन्ने हुँदैन साथीहरू। अब कोभिडले गर्दाखेरि अलिकति असर पर्ला, 1-2 वर्ष लम्बेला होइन। लोकसेवा त अब हामीले लकडाउनमा त्यही भएर खाली समय भनेकै पढेर बिताउने हो, यस्तै इन्ट्रेक्सन कार्यक्रमहरू गरेर बिताउने हो होइन। त्यो नेगेटिभ कुराहरू खेलाउनु भएन, नेगेटिभ कुराहरू सोच्नु भएन। अहिलेदेखि नै हामीले चाहिने कोभिडले मरिन्छ कि क्या हो भनेर त्यो टाइपले सोच्नुभन्दा पनि क्यारियरलाई त सोच्नै पर्छ, अहिलेदेखि नै पढ्नुपर्छ। लोकसेवा नखुल्ने भन्ने नै हुँदैन। प्रदेशको हकमा चाहिँ कतिपय प्रदेशले प्रदेशगत लोकसेवा कार्यालयहरू खोलेको पनि छ, लोकसेवा गठन गरेका छन्। फर इक्जाम्पल प्रदेश नम्बर 3 बागमती प्रदेशले त लोकसेवाको गठन पनि गरिसकेको अवस्था छ जस्तो लाग्छ मलाई। बिस्तारै सबै प्रदेशले त्यो लोकसेवा गठन गरिसके पछाडि लोकसेवा खोल्छन्, प्रदेशबाट नै लोकसेवा खुल्छ। आत्तिनु पर्दैन साथीहरू, जागिर खानलाई आत्तिनु पर्दैन, खुल्छ। अनि हाम्रो अविनाश साथीले लेख्नु भएको छ, सर वन ऐन 2076ले अन्तर प्रदेशिक वनको व्यवस्था गराएर रहेछ। पहिलेको वन ऐनमा त्यस्तो व्यवस्था थिएन। नयाँ वन नै डिक्लेयर गर्ने हो कि कुनै क्याटेगोरीभित्र राख्ने हो, बुझाइदिनु सर भन्नुभएको छ सर। होइन, त्यो हाम्रो अहिलेको वन ऐनले अब त्यो देश चाहिँ बिस्तारै संहितामा रूपान्तरण भइसके पछाडि पहिलेको ऐन त पुरानो ऐन सबै खारेज हुने भए। त्यही परिप्रेक्ष्यमा हाम्रो वन ऐन पनि नयाँ बनाएर आएको। अन्तर प्रादेशिक वन भने कस्तो भन्दाखेरि कुनै अघि मैले भने चक्ला वनहरू अथवा साझेदारी वनहरू त्यो 2 वा 2 भन्दा बढी प्रदेशमा पनि पर्न सक्ने भए होइन। हो, त्यो 2 वा 2 भन्दा बढी प्रदेशमा परेका वनहरूलाई कसरी म्यानेजमेन्ट गर्ने, त्यसलाई कसरी चाहिने त्यसको चाहिने कन्जर्भेसन गर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा वन ऐनले नै ठ्याक्कै बोलेको अवस्था छैन अहिले। त्यो नेवालीमा धेरै कुराहरू आउला, नेवाली आउँदैछ, बिस्तारै आउँदैछ। अब 1-2 महिनामा सायद यो लकडाउन नभए आइ पनि सक्थ्यो होला, धेरै ड्राफ्ट पनि सकेको छ। त्यो नेवाली धेरै कुराहरू आउला होइन। तर सामुदायिक वनहरू हेर्ने हो भने हाम्रो एउटै प्रदेशमा अझै एउटै गाउँपालिकामा धेरै सामुदायिक वनहरू परेको अवस्था छ। अन्तर्प्रादेशिक भनेको चाहिँ त्यही हो, अब चक्ला वनहरू विशेष गरी अथवा साझेदारी वनहरू अथवा प्रोटेक्टेड फरेस्टहरू, यिनीहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने किसिमकै वन हो त्यो होइन। अब त्यसको डिटेल चाहिँ हाम्रो उसमा होला, नेवालीमा आउँछ। अनि हाम्रो वसुन्धरा पनि लेख्नु भएको छ, अनि सर अनि हामीसँग एबन्डन फरेस्ट इस्युज हुँदै पनि फरेनबाट टिम्बर इम्पोर्ट गरिरहेका छौँ, यो हाम्रो पोलिसीको कारणले हो कि के होला भनेर सोध्नु भएको छ। होइन, अब पोलिसीको कारणले त केही पोलिसीको कारणले पनि होला। हाम्रो रुखहरू हामीले चाहिँ सहजै काट्न सक्ने हाम्रो पोलिसी छैन। अनि रुखहरू काटेको रुखलाई पनि सहजै हामीले लिलाम गर्न सक्ने हाम्रो पोलिसी छैन। एउटा पोलिसी कारण पनि हो, किन लिलाम गर्ने पनि हामीलाई महिनौ लाग्छ क्या वास्तवमा। हाम्रो पोलिसी हडल पनि वास्तवमा त्यहाँनिर छ। अर्को कुरो मैले अघि भने जस्तै अब समाजमा र्युमर बढी फैलिन्छन् हाम्रो, त्यसको एक्ज्याक्ट कुरा के हो त्यो नबुझिकन र्युमरको पछि हामी लाग्छौँ। अब साइन्टिफिक फरेस्ट म्यानेजमेन्टबाट हामीले धेरै काठ उत्पादन गर्न सक्छौँ, तर त्यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट चाहिँ राम्रो होइन भनेर चाहिँ अब धेरैले भनिदिने होइन। त्यो कारणले गर्दाखेरि हामी अब वनमा भएका धोत्रा रुखहरू पनि निकाल्न सकेको अवस्था छैन क्या वास्तवमा। त्यही भएर वास्तवमा यो साइन्टिफिकमै जानुपर्छ, यसको विकल्पहरू छैन। साइन्टिफिकमै गएर चाहिँ अथवा दिगो वनमै गएर वनमा भएका हाम्रा पुराना बुढा अथवा नयाँ नै रुखहरू किन्न हुन्, तिनलाई निकालेर म्यासिभ रूपमा हामीले चाहिँ नि प्लान्टेसनतिर जानुपर्छ होइन। त्यसो हो भनेदेखि चाहिँ वास्तवमा यो काठको चाहिँ कमी चाहिँ हुँदैन। तर कमी हुने एउटा मेन कारण भनेको चाहिँ त्यही हो क्या, र्युमरको हामी पछि लाग्छौँ। पोलिसी हडल पनि भइ नै आयो हामीसँग होइन। त्यही हो, त्यही भएर हामीले बाहिरको काठमा बाहिरका नरम काठमा डिपेन्ड गर्नु परिरहेको हुन्छ। अझ स्टिलमा हामी वनकै मान्छेले पनि झ्यालढोका हेर्ने भने स्टिलको हालेर हुन्छौँ, किन त भन्दा काठ हामीसँग अभाव छ। अनि पायो भने पनि त्यही 6000 तिर्नुपर्छ। त्यो अभाव हुने कारण भनेको वनमा भएका रुखहरू निकाल्न नसक्नु हो। निकाल्न सक्ने कारण भनेको त्यही हो, पोलिसी पनि छ, हामीसँग अब अलिकता पोलिसी हडल पनि छ। हाम्रो मनोज नेपाल सोध्नु भएको छ, सरले भन्नुभएको फरेस्टबाट आउने रेभेन्यू 80 करोड त प्रोटेक्टेड एरियाबाट 40 करोड भन्नेको त्यो त यस्तो हो साथी, त्यो कस्तो भने म अहिले काम गर्ने भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा काम गर्छु हगि। अनि वित्त आयोगले के गर्छ त भन्दाखेरि चाहिँ वनबाट वन लगायत हाम्रा प्राकृतिक स्रोतहरू छन् नि, खाने तथा खनिज, अनि माउन्टेनरिङ, अनि त्यसै गरेर विद्युत, जलविद्युत, अनि पानी, अनि त्यसै गरेर अब त्यो लगायत यी प्राकृतिक स्रोतहरूको चाहिँ नि बाट उठेको रोयल्टीलाई 3 तहका सरकारमा कसरी बाँडफाँड गर्ने भन्ने बारेको काम गर्ने हो मैले त्यो आयोगमा होइन। त्यो पनि ऐनमा विशेष व्यवस्था छ भनेको टोटल उठेको रोयल्टीको 50% सङ्घमा रहन्छ, 25% चाहिँ सम्बन्धित प्रदेश र 25% सम्बन्धित स्थानीय तहमा जान्छ भन्ने जुन छ हो। त्यो बाँडफाँड गर्नुको त्यो बाँड हामीले गरिसक्यौँ। अस्ति लकडाउनकै बेलामा 1 महिना हामीले काम लगाएर त्यो नेपाल सरकारलाई सिफारिस गरिसकेका छौँ। अब नेपाल सरकारले क्याबिनेटमा प्रस्ताव लैजान्छ र त्यो सम्बन्धित सरकारहरूमा त्यो पैसा जान्छ भनेको चाहिँ ए भन्ने गाउँपालिकाले कति पैसा उठायो
अनि त्यसकै रेसियोमा उसले 25% त्यो गाउँपालिकाले पाउँछ। हो त्यो प्रयोजनको लागि मैले डाटा कलेक्सन गरेको थिएँ। मैले अघि भने जस्तै डाटाबेस म्यानेजमेन्ट हाम्रो एकदमै विक छ के, त्यो डाटा कोसँग माग्ने भन्ने पनि भएन। हाम्रो भद्रगोल छ स्ट्रक्चर हेर्ने हो भनेदेखि, वन मन्त्रालयमा पनि जाने हो भनेदेखि उहाँहरूसँग हामीले इभन जिल्लाको डाटा पनि पाउन सक्दैनौँ क्या। अब विभागमा जाने हो भने विभागले के भन्छ भने अब प्रदेशतिर गयो भने चाहिँ डाटा हामीलाई उनीहरूले टेर्दैनन्, डाटा पनि दिँदैन भन्ने किसिमको वन विभागबाट नै आउँछ क्या। हामीले वन विभागलाई पनि राखेर बैठक डाकेर चाहिने कुरा गरेर छलफल गरेका थियौँ। अब त्यो डाटा हामीले पाएनौँ। अनि त्यसपछि हामीले प्रत्येक डिभिजन वन फरेस्ट जुन हुन्छ डिभिजन फरेस्ट कार्यालयहरू उहाँहरूसँग हामीले फोन गरेर मागेको डाटा हो त्यो डाटा एस्टिमेसन हो, त्यो ठ्याक्कै त्यही हो भन्ने होइन, एस्टिमेट डाटा हो त्यो 2-4 करोड तलमाथि हुन सक्ने भयो त्यो डाटामा। एउटा त्यो अर्को सोर्स भनेको चाहिँ हाम्रो मलेनिका छ नि महालेखा नियन्त्रण कार्यालय हो। अल्टिमेटली त्यो महालेखा नियन्त्रण कार्यालयमा चाहिँ सङ्घीय सञ्चित कोष भन्ने हुन्छ क्या, हो त्यो रोयल्टी सम्पूर्ण त्यो चाहिँ सङ्घीय सञ्चित कोषमा आउँछ क्या। हो त्यो सङ्घीय सञ्चित कोषमा कति रोयल्टी छ भनेर चाहिँ त्यहाँबाट पनि डाटा लिन सक्छौँ। अर्को हाम्रो एउटा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि फोरेस्ट रोयल्टी भनेको नै के हो भनेर हाम्रो डिफाइन काहीँ पनि छैन क्या, न ऐनमा छ न नियमले छ। यो म बारम्बार अब त्यो मिटिङहरूमा पनि उठाइरहेको छु त्यो कुराहरू। हाम्रो वन ऐनले वन रोयल्टी भनेको यस्तो यस्तो फलाना फलाना हो, जडीबुटी बेचेर आएको पैसा वन रोयल्टी हो, अथवा काठ बेचेको पैसा वन रोयल्टी हो, अथवा लिलाम गरेको पैसा वन रोयल्टी हो, त्यो भनेर भनिदिनु पर्यो क्या। रोयल्टी भनेको के हो भनेर डिफाइन काहीँ पनि छैन। त्यसले गर्दाखेरि हामीले के गर्छौँ त अहिलेसम्म के गरिरहेको छ त भन्दाखेरि वनबाट हुने जुन जति आम्दानी छ त्यसलाई रोयल्टी मानेका छौँ। तर अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने हो भने त रोयल्टी होइन। रोयल्टी भनेको टोटल उठेको रकमको जस्तै कि 12% काहीँ छ, काहीँ अब त्यो कन्ट्री वाइज हेरेरै छ क्या। अब नेपालले कति मान्ने हो भनेर कतै ऐनमा त्यो आइदियो भनेदेखि राम्रो हुन्थ्यो, त्यो ऐनमा पनि आएन। त्यही भएर हामीले अहिले लिएको डाटा भनेको चाहिँ डिभिजन वन कार्यालयबाट वन पैदावार बेचेर कति पैसा आयो त भनेर भन्ने डाटा हो। त्यसमा हाम्रो निजी वन पनि हामीसँग हुन्छ नि, निजी वनबाट काठहरू हामीले बेच्छौँ नि, हो त्यो निजी वनको काठको चाहिने आम्दानी हाम्रो चाहिँ त्यसमा जोडिँदैन। त्यो 13% भ्याट हो, त्यो भ्याटमा जोडिन्छ, त्यो रोयल्टी होइन भनेर भन्छौँ हामी। निरज पोखरेल दाइले सोध्नु भएको छ, नेपालमा रेड कार्यक्रम अन्तर्गत पाइलट प्रोजेक्टका रूपमा सुरु भएको कार्बन ट्रेडिङको प्रोग्रेस के भएको छ सर भनेर सोध्नु भएको छ। अब साथीहरू म चाहिँ रेडमा काम गरेको छैन अहिले। पहिला मैले गरेको थिएँ होइन, त्यो बेलामा हाम्रा विभिन्न रिपोर्टहरू बन्ने अब त्यो बनाउने, अनि हामीले त्यो ERPD भन्छौँ इमिसन रिडक्सन प्रोग्राम डकुमेन्टहरू हो त्यस्तो प्रपोजल बनाउने काममा थियौँ। त्यो बेलामा मैले 3 महिना 4 महिना काम गर्न पाएको थिएँ। तर अहिले मैले ठ्याक्कै त्यो भन्न सकेन किन म रेडमा काम नगरेको भएर त्यो ठ्याक्कै भन्न सकेन। मलाई लाग्छ त्यो पैसा चाहिने ओल्ड ब्याङ्कबाट त्यो एप्रुभ भइसकेको छ। त्यो पैसा आयो भनेदेखि चाहिँ त्यो काम चाहिँ हुन्छ। तराईका जिल्लाहरूमा चाहिँ भइरहेछ त्यो काम चाहिँ। तराईका 20 वटा जिल्लाहरूमा तराई आर्क ल्यान्डस्केप लागु भएका जिल्लाहरूमा चाहिँ काम गरिरहेछ रेलले त्यो पाइलट प्रोजेक्ट रूपमा होइन। सायद पैसा आउने चरणमा होला त्यो। सर अनि हाम्रो जीवन देउटा साथी लेख्नु भएको छ, सर वन कार्यालयको घाटगतिमा राखेका काठहरू गोलिया काठहरू चाहिँ प्राय थन्केर कुहिएर गइरहेको अवस्था छ होइन, जसले गर्दा इकोनोमिकली हामीलाई लस भइरहेछ नि त। त्यसलाई सिजनिङ गर्ने जसका लागि कुनै सिजनिङ गर्ने मेथड वन कार्यालयहरूले लागू गरेको छैन जस्तो देखिन्छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्नुभएको छ। त्यो भाइले एकदम सही कुरा गर्नुभएको छ। सिजनिङ त नेपालमै कहीँ लागू भएको छैन जस्तो लाग्छ मलाई। सिजनिङ गर्न सक्यो भनेदेखि चाहिँ काठ पनि कुहिन्थेन। सिजनिङ भन्दा पनि अब त्यो सिजनिङ गर्न सक्दा राम्रो भइ नै हाल्यो। गभर्मेन्ट त्यहाँतिर ध्यान दिएर त्यो गर्ने भन्दा राम्रो भइ नै हाल्यो। त्यो भन्दा पनि अघि मैले भने जस्तै त्यो हाम्रो पोलिसी हडलहरू हुन्छन् क्या। त्यो कस्तो त भन्दाखेरि हामीले काठ बरामद गर्छौँ, काठ बरामद गरिसके पछाडि हामीले मान्छे पनि बरामद गर्छौँ। अनि त्यो जबसम्म त्यो मान्छेको मुद्दा फेरि जिल्ला वन कार्यालय हेर्दैन, त्यो चाहिँ जान्छ उता अदालततिर जान्छ। जबसम्म त्यो अदालतमा त्यो मान्छेको मुद्दा टुङ्गिँदैन तबसम्म त्यो काठ लिलाम गर्न पाइँदैन। द्याट इज द पोलिसी हो। त्यो ऐन भएको कुरा हो हाम्रो हो। त्यसलाई हामीले चाहिने छिटो छरितो माध्यमबाट मान्छेको मुद्दा चल्दै गर्छ। तर बरामती काठहरू चाहिँ लिलाम गर्न पाउने भन्ने किसिमको भइदियो भनेदेखि चाहिँ त्यसरी कुहिन्थेन होला होइन। त्यो वास्तवमा पोलिसी हडल नै हो र त्यो पोलिसी हडललाई बिस्तारै वाइप आउट गर्नुपर्छ होइन। त्यो पोलिसीले गर्दाखेरि नै त्यो वास्तवमा काठहरू धेरै जसो जिल्लामा त्यो काठहरू धेरै कुहिरहेको अवस्था छ, जबकि त्यो पुरै खेर गइरहेछ क्या वास्तवमा। सिजनिङ गर्न सक्यो भनेदेखि त राम्रै भइहाल्थ्यो होइन। त्यो छैन, पोलिसी नै हडल हो भाइ त्यहाँनिर। हजुर अनि हाम्रो सुरक्षा लामा बहिनी सोध्नु भएको छ सर, फरेस्ट प्रोडक्टको कन्टिन्युस इन्क्रिज इन इम्पोर्ट एन्ड डिक्रिज इन एक्सपोर्टको मेजर कज के होला भन्नुभएको छ। एन्ड के गरेको छ त्यसलाई रिभर्स गर्नलाई अहिलेसम्म हाम्रो अवस्था के छ भनेर सोध्नु भएको छ है। अनि त्यसलाई रिभर्स गर्न के प्रयासहरू गरिएको छ भनेर सोध्नु भएको छ। अनि कस्तो एकचोटि फेरि भन्नु त एकचोटि। अघि हाम्रो बसु बहिनीले सोधे जस्तो लाग्छ है, फरेस्ट प्रोडक्टको कन्टिन्युस इन्क्रिज इन इम्पोर्ट भइरहेछ तर एक्सपोर्ट चाहिँ भएको छैन है। यसलाई चाहिँ अब के इनिसिएटिभहरू चाहिँ लगाएको छ सरकारले अब इम्पोर्ट घटाउन र एक्सपोर्ट बढाउनलाई भन्ने सोध्नुभयो। त्यही त त्यो अब अघि नै भनेको कुराहरू मैले दोहोऱ्याउनु पर्छ। त्यसको लागि त्यही हो, प्रोडक्सन हामीसँग म्यासिभ प्रोडक्सन हुनुपर्छ कि। हामी प्रोडक्सन त हामीसँग छ तर त्यसलाई कन्भर्सन गर्न सकेका छैनौँ कि। हामीसँग काठ त जङ्गलमा थुप्रो छ नि।
अघि मैले त्यो स्ट्रिम भोल्युमको कुरा गरेको थिएँ नि, जुन डाटा देखाएको थियो नि, एभरेज स्ट्रिम भोल्युम हामीसँग 80 छ भनेर जुन भनेको थिएँ नि, त्यसलाई हाम्रो प्रोडक्सन हामीसँग छ, त्यसलाई कन्भर्जन हामीले गर्न सकेका छैनौँ। अब त्यो बारेमा सोच्नु चाहिँ पर्छ। विदेशी काठहरूलाई कसरी चाहिँ निर्यात कम गर्ने, के अरे बढी बढाउने, आयात चाहिँ कम गर्ने भनेर चाहिँ गभर्मेन्टले मोडेलिटी बनाएर अगाडि बढ्नुपर्छ। त्यसमा हामी भन्दा पनि त्यो पोलिटिकल कुरा हो, अब त्यो पुलिस लेभलबाट नै त्यो कुरा उठ्नुपर्छ होइन। प्रोडक्सनको भएको काठलाई चाहिँ कसरी कन्भर्जन गर्ने र त्यसलाई मार्केटसम्म पुर्याउने कुरामा चाहिँ नि त्यो किसिमको पोलिटिकल नो हाउ, पोलिटिकलबाटै त्यो कुराहरू आउनुपर्छ जस्तो लाग्छ मलाई, हाम्रो लेभल भन्दा पनि। अघि नै मैले दोहोऱ्याइसकेँ धेरै कुराहरू, एउटै कुरा। दीपक बराल सरले सोध्नु भएको छ, भट्ट साहेब वन कार्यालयले हावाहुरी र चोरले काटेका काठको लिलाम गर्दा किन परिणाम लुगाएर सही रिपोर्ट दिन्नन् भनेर सोध्नु भएको छ। म हुँदाखेरि मैले चाहिँ सही नै दिन्थेँ है साथीहरू। अब त्यो चाहिँ अहिलेको साथीहरूले किन अब त्यो त्यस्तो गरिरहेछन्, त्यो कतै हो भने पनि त्यस्तो गरेको छैन होला जस्तो लाग्छ मलाई होइन। अब त्यो चाहिँ नि सम्बन्धीलाई नै सोध्नुपर्छ। तर म जिल्लामा काम गर्दाखेरि मैले चाहिँ कहिले त्यस्तो गरेन। पत्रकार साथीहरूलाई मैले एक्ज्याक्ट जे इन्फर्मेसन दिन्थेँ कि वास्तवमा, त्यो लुकाउनु हुँदैन भन्छु म, लुकाएको छैन होला पनि त्यो। शाहबना प्रवीणले सोध्नु भएको छ, कन्ट्रिब्युसन अफ फरेस्ट्री सेक्टर टु जिडिपी इन नेपाल कति छ भनेर सोध्नु भएको छ। कन्ट्रिब्युसन जिडिपीको अघि डाटा भने नि मैले, त्यो अब डिफ्रेन्ट डाटाहरू छ। एफएओले 3.5 देखि 4.4 भनेको छ। अब स्टडी भएको छैन ठ्याक्कै। एनएफएले चाहिँ 28% छ भनेर भनेको थियो। अब मास्टर प्लान फर फरेस्ट सेक्टरले 15% छ भनेर भनेको थियो। अब त्यसको ठ्याक्कै यति नै हो भनेर भन्न सकिँदैन। अब त्यो चाहिँ नि अब हाम्रो योजना आयोगको तथ्याङ्कहरू हेर्ने हो भनेदेखि चाहिँ उसले कृषिसँग जोडेर ल्याउँछ, वनको छुट्टै छैन, फिसरीसँग जोडेर ल्याउँछ, जुन चाहिँ 29 पोइन्ट कति भनेर भनेको छ अहिलेको होइन। त्यही भएर यसको जिडिपीको चाहिँ अब छुट्टै स्टडी हुनु जरुरी छ। मैले अघि भने जस्तै सिबिएस र हाम्रो वन मन्त्रालयले संयुक्त रूपमा अहिले अध्ययन गरिरहेको छ। अब त्यसले केही डाटा निकाल्ला, अनि यति छ भनेर ठ्याक्कै त्यसले भन्यो भने पछि भन्न सकिएला। हजुर। अनि विमल राउतजीले भन्नुभएको छ, स्पेसिस वाइज युटिलाइजेसन प्लान र पोलिसी बनाउने हो कि भनेर सोध्नु भएको छ। एकदम राम्रो, धेरै राम्रो त्यो गर्न सक्यो भनेदेखि हो। त्यही भएर हामीले, मैले भने नि, हामी पढ्ने साथीहरूले एउटा एक्सपर्टिजम बोकेर हिँड्नुपर्छ हामीले अहिलेदेखि नै कि। चरा हेर्ने हो कि हामीले वाइल्ड लाइफतिर जाने हो कि अथवा वनतिरै जाने हो कि अथवा प्लानिङ नै गर्ने हो कि, वास्तवमा तलबाटै हामीले सोच्यौँ भनेदेखि चाहिँ त्यो गर्न सकिन्छ। हाम्रो एक्सपर्टिजमको कमी त हामीसँग छैन, हामी गर्दैनौँ कि। अब गभर्मेन्टले पनि त्यो ध्यान दिँदैन वास्तवमा भन्ने हो भने। उहाँले भने जस्तो गर्न सक्यो भनेदेखि त, जस्तै स्पेसिस वाइज सालको यस्तो प्लान, सल्लाहको यस्तो प्लान, त्यो फ्याट जिल्ला वाइज टक हुने हो भनेदेखि त गाह्रै हुन्थेन नि। धेरै राम्रो कुरामा नेपाल विद्यार्थी सङ्घ कृषि तथा वन विज्ञान विश्वविद्यालय वन संकायहरूबाट नेभी सङ्घले गरेको यो पहिलो वेबिनार सिरिजमा पाल्नु हुने हाम्रो प्राकृतिक स्रोत तथा वित्तीय आयोगका उपसचिव भरत भट्ट सरलाई चाहिँ म एकदम हृदयदेखि नै हाम्रो यो लकडाउनको समयलाई पनि उहाँले आफ्नो 2 घण्टा 3 घण्टा नभनिकन चाहिँ हामी विद्यार्थीहरूमा आफूसँग भएको ज्ञान, आफ्नो एक्सपिरियन्स र कसरी इकोनोमिकल्ली हामी चाहिँ फिड छौँ, हामीमा के ल्यागिङ छ, हाम्रो पोलिसीहरू के रहेछन्, अलिकति केही न केही भयो भने हामीले सिक्ने मौका पायौँ। केही न केही आफ्नो दिमाग कुजिएर बसेको दिमागले हामीले सदुपयोग गर्न पायौँ, केही फराकिलो बनाउन पायौँ। यसको लागि चाहिँ म सरलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।